Hello and namaste, friends. Yes, this is ACA. Refresh ACA. Swagat chha yaharu sabailai. Aaj perfectly. Dui bajnu kehi second agadi nai hami live aisakeka chhau. Ra screen ma dekhisaknu bhayeko chha. Aaj hami sanga hununcha rockstar Anil Singh. Namaste. And wahako band pani chha. Ra Academy of Culinary Arts and Hospitality Management को सहयोग में हमें स्टूडियो यो लाइव कर हिजो सानो टेक्निकल ग्लिचेस हमी यहाँ समक्ष लाइव आउन सकेन तर अस्ति द वॉइस अफ नेपाल सीजन टू का हमारा दुई टैलेंटेड कंटेस्टेंटरसंग को कुराकानी वहाँ को प्रस्तुति हमें यहाँ को लगी राख्य आरिफ राव इसी संजय महत उर्फ राकेल को आज हमीसंग हो यस वन मोर टाइम रॉक स्टार अनिल सिंह सुरुमा त के कुराकानी पनि गरौ यो चार महिना हुन लागिसक्यो यो लकडाउनले गर्दा हामी घरमा नै थन्केर बसिरहेको सो यो लकडाउन कसरी गयो अनिलको लकडाउन अब जस्तो सर्वदा साधारण हाम्रो लाइफ हुन्छ त्यस्तै नै छ भनौँ न एक प्रकारले लक नै छ हैन सो मैले पनि त्यसरी नै बिताए यो लकडाउन भन्दा पनि लकडाउनको ड्युरेसन पछि चाहिँ अब हामीसँग हुनुहुन्छ सुशील नेपाल राम्रोसँग हेर्नु होला बेसिकली लकडाउनको टाइममा त हुन त अनिलको पनि आफ्नै स्टुडियो छ अनिल स्टुडियोमा नै अलि बिजी पनि भइरहन्थ्यो र यो जसरी यो पेन्डेमिकको टाइममा हामीले घरमा बसिराख्नु भएको जो इन्टरनेटको माध्यमबाट आफ्नो फ्यान्सहरूलाई हेर्न चाहनुहुन्थ्यो ती कलाकारहरूको लागि र यसै गरी दर्शकहरूको लागि पनि अनिलले पनि यसरी नै सोचिरहेको थियो हामीले र यो कुरा गर्दा गर्दै एसिएबाट पनि यो कुरा आयो र अनिलसँग एप्रोच गर्ने बित्तिकै हामीभन्दा पनि खुसी अनिल भएको थियो हो दाइ हामीले पनि यही सोचिरहेको थियौँ तर गर्नको लागि एउटा राम्रो प्लेटफर्म चाहिन्थ्यो र त्यही प्लेटफर्म आज यहाँ स्टुडियोबाट हामीले बनाइरहेका छौँ र यस्तै लामो कुराकानीहरू हामी राख्नेछौँ जतिजना पनि आइसक्नु भएको छ यो लाइभ हेर्नको लागि सम्पूर्ण दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ हामीसँग जोड्नु हुनको लागि अनुरोध गर्न चाहन्छौँ र लामो समयसम्म हामी जान्छौँ र जतिजना पनि अहिले हेरिराख्नु भएको छ आफ्नो साथीभाइहरूलाई इन्फर्म गर्न सक्नुहुन्छ अहिले एसिएको पेज एकाडेमी अफ क्लुनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्टको पेजबाट पनि यो लाइभ गइरहेको छ यसै गरी द भोइस अफ नेपालको पेजबाट पनि यो लाइभ गइरहेको छ भने अनिल सिंहको पेजबाट पनि यस पेजबाट फेसबुक टाइमलाइन होइन पेजबाट यो लाइभ गइरहेको छ इन्फर्म गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ वाच भिडियो होस्ट गर्न सक्नुहुन्छ यस सो सर्वप्रथम त म थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने नर्मली हामी कसैको पेजबाट गर्छौँ भने त्यहाँ उहाँहरूले चाहिँ एलो गर्नुहुन्न मेरो पेजको लागि होइन सो म एसिएलाई र सुशील दाईलाई र होल टिमलाई थ्याङ्क यू भन्न चाहन्छु मेरो पेजलाई पनि बुस्ट गर्ने मौका दिनुभयो थ्याङ्क यू सो मच सो हामी स्टार्ट गर्छौँ फर्स्ट नम्बर कुन छ लेट्स हियर द्याट हामीसँग पर्याप्त समय छ टेन्टेटिभ दुई घन्टाको समय हामी लाइभ जान्छौँ नन स्टप हजुर नन स्टप भन्दा पनि अब जस सुशील दालाई चिन्ने मौका पाउँछौँ हामीले हो माया हो माया हो माया मेरो हस्तरेखा बन भएको भाके हौ तिमी माया तिम्रो पाइला सँगै आगमन भयो शुभ लाभ माया ओके एकछिन म ब्यान्डसँग जान चाहन्छु लेट्स गो विथ द ब्यान्ड छोडी हिँड्नेछु म गौतम बुद्ध पथमा नै हो
को रंग गड़ा छ डाफेनी भन्दै छ ओ माया ओ माया ओ माया Wonderful number. धेरै पछि यसरी अनिल सिंहलाई यसरी लाइभमा सँगै हेर्ने मौका पायौँ. योभन्दा अगाडि लास्ट हामी सँगै गरेको कन्सर्ट कुन थियो होला? जस मेरो प्रायः समाज सुशील दाई आइदिइरहनुहुन्थ्यो. थ्याङ्क यू सो मच दाई, जहिले पनि दाईसँग यो बिचको टाइममा चाहिँ यु रिमेम्बर बिआइसिसीमा त्यो बेलामा अहिले चाहिँ संविधान सभा भवन बनेको छ. बिआइसिसीमा कुनै बेलामा चाहिँ ठुल्ठुलो कन्सर्टहरू हुने गर्थ्यो होइन त. त्यो टाइममा आई रिमेम्बर अनिलको एउटा ठुलो कन्सर्ट थियो है. अब त्यो हुन्छ नि त्यहाँनिर जस हामीले आउटडोर पनि गर्ने मौका पाएँ, इन्डोर पनि गर्ने मौका पाएँ होइन. सो अहिले जुन एउटा जुन भनौँ न सो गर्न 93 थियो के अरे, सो 90 होइन यो 2000 होला, यो 2000 है 2001 2003 मेरो कन्सर्ट भएको छ. सो 2002 चाहिँ पहिला हामी इन्डोरमा गर्थ्यौँ पहिला होइन. र आउटडोरको मलाई धेरै कुराहरू सम्झना छ. फ्यानहरू त्यहाँ ढलेर चाहिँ पुरा पानी खनाउनु परेको थियो होइन. सो त्यो बेलाको जुन यो क्रेज थियो इभेन्टहरूको, अहिले अलिकति बिस्तारै कम हुँदै गएको चाहिँ अडियन्सहरूले चाहिँ फिल गरिरहेछ. लाइक हाउ डु यु से अबाउट दिस? होइन अब कम्पेरिटिभली हेर्ने भने चाहिँ धेरै नै भएको छ होइन. किन भन्दाखेरि अब मोस्ट अब सबै नै प्रायः हाउसहरू जुन हुन्छ नि क्लब हाउसहरूमा चाहिँ अहिले एउटा गिग हुने निश्चित नै भइसकेको छ. त्यो हिसाबले चाहिँ किनभने अब हामीसँग एउटा लिमिटेड स्पोन्सरहरू हुन्छ होइन. सो स्पोन्सरहरूलाई पनि ह्याट्सअप गर्नुपर्छ किनभने त्यत्रो फ्लो गरेर हुन्छ उहाँहरूले पनि आफ्नो हुन्छ नि. सो इट मिन्स पहिलाको कम्पेरिटिभ उसमा चाहिँ कम्पेरिजनमा चाहिँ धेरै नै हो होइन. तर जुन हुनुपर्ने फोकस सोहरू चाहिँ कम भएको हो जस्तो लाग्छ. र त्यसपछि थुप्रै कन्सर्टहरूमा हामीले सँगै काम गर्ने मौका पायौँ. र एउटा इन्टरनेसनल सो मलाई याद छ दुबईमा, जहाँ चाहिँ एक दिन अगाडि नै अल टिकट सोल्ड आउट सो यति धेरै हाउसफुल भएको थियो होइन. त्यहाँ पनि हामीले सँगै काम गर्ने मौका पायौँ. नेपालमा भन्दा चाहिँ नेपाली आर्टिस्टहरूको क्रेज र यो कन्सर्टको क्रेज चाहिँ विदेशमा बढी बढेको हो कि? त्यसरी भन्न मिल्दैन. अहिले अहिले पनि त्यति नै फलोअरहरू हुन्छ जुन अब हामीले हेर्न पाउँछौँ होइन. अब अहिले जुन अब हाम्रो दाइहरूकै सोहरू छ होइन. अब अरूहरू छ भनौँ न के अरे नेपाल आइडल सो छ होइन. एट द सेम टाइम अब अरू दाइको कम्पेरिटिभ अरू जुन छ अहिले जुन भनौँ न नाम हाम्रो भोइस लोक छ होइन. भोइस अफ नेपाल त डेफिनेटली मैले भनिहालेँ, दाइ भएपछि भोइस त्यतिकै भइहालेँ. र त्यो बेलामा मैले किन इन्टरनेसनल सोहरूको कुरा गरेको भने, अनिल जस्तै हामी नेपालबाट दुबई गएको थियो भने अनिल चाहिँ अरू दुई तिनवटा देशहरू सकाएर चाहिँ दुबई आएको थियो, डाइरेक्टली नेपालबाट थिएन. त्यो बेलामा चाहिँ एकदमै क्रेज चाहिँ अलिक बढी नै थियो नेपाली आर्टिस्टहरूको चाहिँ इन्टरनेसनल सोहरूको लागि. त्यो बेला भन्दा पनि अब दाइ र म गएको भने लाइक अराउन्ड 2017 होला होइन कि 18 धेरै भाषेर भन्दाखेरि त्यो क्रेज अहिलेसम्म होल्ड गर्नु भनेको इट्स नट अ जोक होइन. सो म एकदम ग्रेटफुल छु मेरो अर्गनाइजरहरूलाई प्रति जसले चाहिँ मलाई ट्रस्ट गरिदिनु भयो होइन त्यो पिरियडमा पनि. अलराइट, यस कुराकानीलाई त हामी अगाडि बढाउने नै छौँ धेरैजना विथ सङ. ओके, कुन कुन गीत सुन्न चाहनुहुन्छ तपाईँले? यहाँ तिनवटा पेजबाट हामी लाइभ गइरहेका छौँ. अनिल सिंहको आफ्नै पेजबाट पनि लाइभ गइरहेका छौँ. र राम्रोसँग हेर्न पाउनु भएको छैन भने पहिला पेजलाई तपाईँले लाइक गर्नु, त्यसपछि मेसेजहरू हामीले रिड गर्न सक्छौँ. त्यसै गरी एकाडेमी अफ क्लुनेरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्टको पेजबाट पनि हामी लाइभ गइरहेका छौँ भने द भोइस अफ नेपालको पेजबाट पनि हामी लाइभ गइरहेका छौँ. सो कुनै पनि पेजबाट तपाईँले छानी छानी हेर्न सक्नुहुन्छ यो लाइभलाई. सो विल गो विथ नेक्स्ट पर्फर्मेन्स. हजुर
यस्तो छ दाइ, हामीले एकदम सर्ट पिरियड भएको भएर चाहिँ मोस्टली सबै पुरानो नम्बर नै गरेका छौँ होइन. सो अब भविष्यमा चाहिँ नयाँ नयाँ गीत गर्ने चाहिँ प्लान गरेका छु. सो यस्तो अपर्च्युनिटीहरू धेरै पाइरहेको मैले होइन. अब ग्रुप यसलाई चाहिँ ग्रुपिजम नभनु होइन एक प्रकारले. सो सुशीलालाई र मैले भेट्नु भनेको धेरै कम नै हुन्छ प्रायः होइन. सो थ्याङ्क यू सो मच. तर पनि फेसबुकबाट र फोनबाट हाम्रो कुरा भइरहन्छ कहिलेकाहीँ. अनिलले मलाई मर्निङ वेकअप कल दिइरहन्छ, दाइ गुड मर्निङ के छ भनेर भनिरहन्छ. कहिलेकाहीँ मै कल गरेर आउँछु. सो त्यसरी चाहिँ हाम्रो गइरहन्छ. हजुर दाइ, डुब्नदेवबाट गरौँ दाइ. वाओ, वान अफ माई फेभरेट सङ्ग्स डुब्नदेव. अब यो सुनिरहेको नम्बरहरू नै हो होइन. सो अब नेक्स्टमा चाहिँ हामी नयाँ नयाँ गर्छौँ, तर लेट्स इन्जोय विथ द डुब्नदेव. मैले चाहिँ क्यू गरेको छैन होइन कुनै पनि भाडलाई. सो म नाम लिन्छु. सो अलिकति ब्रेक गरे जस्तो पनि हुन्छ केटाहरूलाई होइन. सो यो ब्यान्डको नाम चाहिँ छैन हामीसँग दाइ होइन. तर अब अलिकति ब्यान्डलाई चाहिँ मैले अलिकति ऊर्जापूर्वक होस् भनेर चाहिँ नाम चेन्ज गरिदिएको छु. हुन चाहिँ उहाँहरूको आफ्नै नाम हो. जस्तै मेरो साथीहरू छ, अब अनुज बैजु भाइ होइन, एबी एबी अनुज, यस. अनि अब हाम्रो एसी एसी अनुज चित्रकार, ऊ पनि अनुज नै भयो होइन एसी. सो उहाँलाई चाहिँ मैले एडी भनेको छु. हुन त जितेन्द्र दाई हुनुहुन्छ मेरो एकदम प्यारो गुरु हुनुहुन्छ होइन. सो उहाँ चाहिँ अब अनुजहरूको चाहिँ भाइ के अरे दाई भएर चाहिँ एडी होइन. अनिल त दाई भन्नै पर्छ किनभने जितेन्द्रसँग हामीले 1999 पूर्वतिर चाहिँ सँगै हामी प्रोग्रामहरू लिएर जान्थ्यौँ. मान्छे यङ छ होइन, अलिक बुढै हो. डुब्नदेव र थुप्रै गीतहरूको लागि यहाँ रिक्वेस्ट आइरहेको छ, त्यो म बिस्तारै पढौँला होइन. अब यस इन्जिन गाडीमा भन्ने पनि आइसकेको छ, कोरेर प्रेम पत्र, यस द्याट इज आई लभ यु, परी, अरू कुन कुन गीत सुन्न चाहनुभएको छ तपाईँहरूले हामीलाई चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ. सकेसम्म हामी सबै गीत चाहिँ यहाँ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ. यस डुब्नदेव. ओके, oh,
जुन बेलामा बनेको थियो होइन त्यो बेलाको चाहिँ याद मलाई आइरहेको छ कुन इयरमा बनेको थियो डुब्नदेऊ एक्ज्याक्ट इयरहरू चाहिँ थाहा छैन होइन जस्तो अब यो चाहिँ 2004तिरकै एरातिर हो किनभने अब 2004-05तिर नै इमेज च्यानलमा हुँदाखेरि होइन हजुर अनि आलोकले बनाएको डुब्नदेऊ आलोकले डुब्नदेऊ आलोक दाईले बनाएको तर इमेजमा हुनुहुन्थेन होला त्यो बेला कान्तिपुर सिफ्ट आलोक चाहिँ सिफ्ट भइसकेको थियो यस डुब्नदेऊ ओके यही गीत सँगसँगै मैले आलोकलाई नै सम्झिने मौका पाएँ धेरैजना हामीसँग जोडिराख्नु भएको छ ओके सबभन्दा रमाइलो इन्ट्रेस्टिङ कमेन्टहरू चाहिँ मैले अलिकति पेजबाट पाइरहेको छु है धेरैजना यहाँ जोइन गरिसक्नु भएको छ कमल भण्डारी वाउ माई बेस्ट सिङ्गर अनिल सिंह यसरी अमित श्रेष्ठ आई एम वाचिङ है अनिल दाई भनेर उहाँले भनिराख्नु छ सुभाष बास्तोला सही हो अनिल दाई लभ यु ब्रो त्यसै गरी सुपर असम अनुप श्रेष्ठ बिरेन महर्जन सृजना घिमिरे यसै गरी सुमन लिङ्किन रक स्टार अनिल सिंह रक्स भनेर उहाँले मेसेज गरिराख्नु भएको छ यसै गरी मायाको पहिलो ओके यो गीत पनि आइहाल्छ इन्जिन गाडीमा सुमनजीले पनि नमस्ते भनेर लेख्नु भएको छ अनिल दाई नमस्ते काले प्रवीणले पनि यहाँ कमेन्ट गरिराख्नु भएको छ सुरज विक्रमले पनि अनिल सिंह सँगसँगै थुप्रै यो रातो रातो लभ हार्ट पठाइराख्नु भएको छ ओके यस धेरै मेल फ्यान पनि छ सो ह्याप्पी टु सी यु भनेर अमीर महाङ्काल सरकारले पनि यहाँ कमेन्ट गरिराख्नु भएको छ शोभा लामाले मिठो सङ सुनाउनु भयो हजुर थ्याङ्क यू भनेर लेख्नु भएको छ रन्जु कार्की यसै गरी शिवा के देवकोटा ओके थ्याङ्क यू भेरी मच फर वाचिङ शोभा लामा त्यसै गरी डिजेन छेत्री सक्छ भने बिस देव खड्का काजी मैले जानिसकेँ ओके सबै सायद आज यहाँ सबै गीतको लिस्ट चाहिँ यहाँ निस्किनेछ कमल भण्डारी विल यु म्यारी मी पनि है भनेको के विल यु म्यारी मी डेफिनेटली यो गीत पनि सायद यहाँ हुन्छ होला रकिङ हुँदै छु अनिल दाई थ्याङ्क यू भेरी मच एन्ड थ्याङ्क यू भेरी मच सुशील दाई भनेर मलाई पनि भन्नुभएको छ वेल थ्याङ्क यू भेरी मच ओके रूपेश लामा त्यसै गरी सुमन जी धेरैजनाले यहाँ जोडिराख्नु भएको छ थुप्रै कमेन्टहरू पनि आइरहेको छ है ओके अब म जाँदैछु अर्को पेजको कमेन्टतर्फ त्यो पेज छ हाम्रो एसिएको पेज धेरैजना के कमल गुरुङ जगदीश काफले जैन ब्रो एन्ड तेन्जिङ प्रकाश नाइस सङ विक्की इज देयर विथ अस एलिस ठकाल जगदीश काफले जैन ब्रो सन्जुक अमात्य अर्चना अमातेज देयर सन्ध्या राई धेरैजनाले राख्नु भएको छ र सबैजनाले कमेन्ट पनि गरिराख्नु भएको छ कसले हामीसँग जोइन गरिराख्नु भएको छ त्यो नाम चाहिँ म अहिले सबै लिन सक्दिनँ यहाँ हुन त समय धेरै छ हामीसँग बिस्तारै नाम लिँदै जान्छु कमेन्ट गर्दै जानु होला हेरौँ अब तिन तिनवटा पेजबाट चाहिँ यो लाइभ गइरहेको छ सो अब एकैछिन ब्यान्डको अलिकति म्युजिक सुनौँ ब्यान्डको इन्ट्रोडक्सनतर्फ फेरि एकचोटि लागौँ मजाले जितेन डार्लिङ लेट्स स्टार्ट इन्ट्रोडक्सन चाहिँ अनिलकोबाट गएको राम्रो हुन्छ है ब्यान्डको इन्ट्रोडक्सन चाहिँ ब्यान्डको इन्ट्रोडक्सन अब मेरो लिड गिटारिस्टमा चाहिँ अनुज चित्रकार भाइ अब किबोर्डमा हुनुहुन्छ फेरि अर्को अनुज नै हुनुहुन्छ उहाँ पनि होइन आज अनुज ट्विन्स लिएर उसिएको छु यहाँ टु अनुज हियर हजुर अनुज ट्विन्स लिएर उसिएको छु र अनुजको दाई पछाडि जितेन चाहिँ खास गरी सबैको दाई म पनि अनुज नै हो नि भन्छ भाइ भनेको अनुज अनुज वी हैव थ्री अनुज हियर टु भ्राता जस्तै अब अघि नै गीतहरू दुइटाको गीत गरेँ दाइ मैले होइन है जस्तै अब ओ माया गरेँ अब डुब्न त्यो गरेँ अनि ओ माया चाहिँ मैले अब विवेक दाईसँग काम गरेँ विवेक दाई दाईको एकदमै प्यारो साथी हामी 20-22 वर्षदेखिसँगै काम गरिरहेको छौँ होइन 22-23 वर्षै भयो आलोक दाईको काम मात्रै थाहा हुने दाई तपाईँलाई विवेक दाईको काम थाहा हुने विवेक दाई दाई सो होइन आलोकसँग चाहिँ यस्तो धेरै सँगै काम गर्ने मौका पायो कि हामीले धेरै सोहरू पनि सँगै गऱ्यौँ हामीले होइन सो कहीँ जाँदाखेरि मलाई देख्ने बित्तिकै कतिपयले आलोकलाई चाहिँ हौ इज आलोक भनेर त्यो बेलामा सोधिरहेको हुन्थ्यो
आलोक कहीँ जाँदाखेरि हाउ इज सुशील भनेर आलोकलाई सोधिरहेको हुन्थ्यो होइन. सो त्यही भएर विवेक सबैसँग हाम्रो सायद बाहिरबाट हेर्दाखेरि मान्छेहरूले चाहिँ यिनीहरूमा राइभल होला यस्तो होला भन्ने हुन्छ होइन. सो मलाई जहाँसम्म लाग्छ कोहीसँग हाम्रो समकालीन साथीहरूको कोहीसँग राइभल छैन. जस्तै अब विवेक भयो, आलोक भयो, म भएँ, हाम्रो कान्तिपुरबाट सुरज भयो, नरेश भट्टराई एकदम ह्यान्डसम टल, धेरै विदेश घुम्ने हाम्रो विजयमा पर्छ होइन म पछि. र त्यसपछि विवेक कतिवटा भाइ पछि आउनुभयो होइन. सो त्यसरी जतिजना पनि विजयहरू त्यो टाइमको हुनुहुन्छ, आसिफ, सरी आई फर्गट टु मेन्सन आसिफ, आसिफ र म त च्यानल स्विच गरे जस्तै प्रोग्रामहरू पनि धेरै स्विचहरू गरेर आउँथ्यो, अमन प्रताप अधिकारी होइन. सो त्यो टाइमको जतिजना पनि हुनुहुन्छ अहिलेसम्म पनि हामी चाहिँ टिकिरहेछौँ. जसरी अनिल पछि आएको थुप्रै कलाकारहरू अब कता कता हराइसकेको छ होइन, अगाडिको पछाडिकोहरू. सो त्यसरी हामी पनि टिकिरहेछौँ. जसरी पनि दाइ त सिनियर नै हुनुहुन्छ एज अ वर्क एक्सपिरियन्स पनि धेरै त होइन, लगभग टेलिभिजनमा काम सुरु गरेको चाहिँ 24 वर्ष मात्रै भयो होइन. सो त्यो दौरानमा धेरैजना कलाकार साथीहरू, रङ्गमञ्चका साथीहरू भेट्ने, चिन्ने, सँगै काम गर्ने, रमाइलो गर्ने होइन मौका पाएको छु. सो आई फिल ग्रेट. सो थ्याङ्क यू भेरी मच ब्यान्डलाई यति सर्ट नोटिसमा पनि एक दिन मात्र प्र्याक्टिस गर्ने टाइम आउनुभयो उहाँहरूले होइन. होइन यो प्लान नै यति रसमा भने मैले उहाँहरूसँग जस्तै केटाहरूसँग काम गर्ने भइसकेपछि मैले अब गीत चाहिँ पठाइदिएको थिएँ. सो मैले उनीहरूसँग बसेर नै चाहिँ प्र्याक्टिस गर्ने टाइमै पाएको थिएन क्या, किनभने अब नेक्स्ट सोहरू चाहिँ उहाँहरूसँग गर्ने भनेर चाहिँ एउटा त्यो अब त्यही अनुसारले नै अरू अरू सो पनि लिइसकेको थिएँ, प्लान गरिसकेको थिएँ. तर अब भइहाल्छ नि, अब अहिले नभए पनि होइन. सो डेफिनेटली पनि यो हाम्रो सोको कन्सेप्ट नै यही हो कि अब हामीलाई पनि हो हरेक हप्तामा एकचोटि या दुईचोटि चाहिँ कुनै कन्सर्ट हेर्न जाउँ, कुनै कलाकारको कन्सर्ट हेर्न जाउँ, कुनै म्युजिक सुन्न जाउँ भन्ने भइरहेको थियो. र त्यो हामी गइ पनि रहन्थ्यो, धेरैजना गइराख्नु हुन्थ्यो, किनभने अहिले काठमाडौँमा जहाँ पनि अब ठुल्ठुलो लाउन्जहरूमा इभेन्टहरू हुन थालिसकेको छ, क्लब्सहरूमा पनि यसरी नेपाली आर्टिस्टहरूकै इभेन्टहरू हुन थालेको छ, जहाँ चाहिँ यति धेरै इन्टरटेन्मेन्ट हाम्रो आर्टिस्टहरूले दिनुहुन्छ कि अडियन्सहरू त्यहाँ 3 घन्टा 4 घन्टा मजाले आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्थ्यो. तर त्यो माहौल अहिले रोकिएको छ, लगभग 4 महिना हुन थालिसकेको छ. सो यो ग्यापमा चाहिँ आज अनिल यहाँ हुनुहुन्छ होइन. सो अनिल मात्र होइन, जतिजना पनि कलाकारले अब यो सो हेर्नुभयो अहिले फेसबुक मार्फत, र कतिले इन्फर्म पाउनु भयो भने, र कसैलाई यदि तपाईँ खबर गर्न चाहनुहुन्छ भने प्लेटफर्म हाम्रो लागि यहाँ ओपन नै छ होइन त अनिल, प्लेटफर्म ओपन नै छ. सोसल डिस्टेन्सिङ मेन्टेन गर्दै स्टुडियोभित्र छिर्नु अगाडि साबुन पानीले हात धुँदै र या केही छोइसकेपछि सेनिटाइज पनि गर्दै, अनिल त अझ हातमा अझ ग्लोभ्स अझै पनि भर्खरै अघि चेन्ज गरेर यो सोलाई चाहिँ अझै इम्प्रुभमेन्ट के हुनसक्छ तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा, त्यहाँ डाइरेक्ट सुशील दाईलाई या डाइरेक्ट हाम्रो टिमहरूलाई होइन. यस डेफिनेटली पनि अब जम्मा आज डे 2 हो, सेकेन्ड सो हाम्रो यो नयाँ प्रयास हो. दर्शकहरूलाई पनि यदि यस्तो सोहरू हेर्न मन छ भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, यो आर्टिस्टलाई बोलाइदिनु वा यसरी यो ब्यान्डलाई बोलाइदिनु तपाईँले हामीलाई भन्न सक्नुहुन्छ भने. यदि कोही आर्टिस्टहरू पनि हो, चाहना छ, 4 महिनादेखि घरमा हामी थुनेर बसिरहेका छौँ, आफ्नो ब्यान्डसँग, आफ्नो टिमसँग, आफ्नो साथीभाइसँग यसरी ज्यामअप गर्न पाइराख्नु भएको छैन भने हाम्रो स्टुडियो ओपन छ. सानो टिम मेम्बर छौँ अहिले हामी, किन धेरैजना आउट अफ भ्याली जो जानुभएको थियो बाहिर नै अड्किराख्नु भएको छ. सो यति सानो टिमले पनि यो गर्ने हामीले प्रयास गरिरहेका छौँ. एन्ड यस, वान मोर टाइम, नेपालमा यसलाई सानो भनिन्छ, ठुलो चाहिँ कसलाई हुन्छ भन्दाखेरि अहिले टिम थोरै छ. नर्मली सुटिङ गर्ने बेलामा जसरी धेरै टिम हुन्थ्यो होइन, हल ठुलो छ, तर म्यान पावर चाहिँ अब हाम्रो टेक्निकल टिमहरू हामी एकदम थोरै छौँ. सबैलाई धन्यवाद, सबैलाई धन्यवाद. यस ओके, सबभन्दा नजिक निराजन बसिरहेको छ, अस्ति भर्खर उसको बर्थडे सक्यो. र हाम्रो ठुलाई सुशील बानी अगाडि हुनुहुन्छ, भर्खरै पश्चिम कि पूर्वको चाहिँ उहाँ सुटिङमा जानुभएको थियो, सुटिङमा सकाएर आज आउनुभयो, यत्रो रातो टिका लगाएर बसिराख्नु भएको छ, अहिले म टिभीमा देखाउँछु. र अर्को क्यामरामा जीवन, जस्ट वी हेभ 3 क्यामराम्यान र एकजना हाम्रो क्यामरा र यसै गरी लाइट डिपार्टमेन्टको हाम्रो मनोजी हुनुहुन्छ. एक दिन उहाँलाई पनि यहाँ स्टेजमा अलिकति लिएर आएर देखाउनै पर्ने, सबको पाला आउँछ. सो यति सानो टिम छ. साउन्डमा हामीलाई अरुणले हेल्प गरिराख्नु भएको छ. यस अरुण राई, वान अफ दि बेस्ट टेक्निसियन, हाम्रो आइएसएसबाट हुनुहुन्छ उहाँ, इन्टरनेसनल साउन्ड सर्भिसबाट. यसै गरी हाम्रो डिओपी अर्जुनजी पनि आज स्विचिङमा बसिराख्नु भएको छ. हाम्रो डाइरेक्टर लक्ष्मण सर हुनुहुन्छ,
र हाम्रो आइटी हेड सन्दीप हुनुहुन्छ र मेकअपको लागि हाम्रो अङ्कितालाई धेरै धेरै धन्यवाद. अनिललाई मलाई अलिकति त्यो उसँग भएको सबैलाई नमस्कार है एकैचोटि नमस्कार. सो हामी यसरी नै यहाँहरूको कमेन्टहरू पढ्दै सोलाई अगाडि लैजानेछौँ. सो दर्शकहरूलाई यदि केही सोध्न मन लागेको छ पर्सनली हामीलाई या अनिल सिंहलाई वा ब्यान्डलाई केही सोध्न मन लागेको छ भने तपाईँहरूले हामीलाई क्वेसन पठाउन सक्नुहुन्छ. अब एकैछिन म भोइसको पेजतिर लाग्दैछु म है अनिल एकैछिन. यहाँ पनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, यो चाहिँ पढ्न पाएकै छैन मैले. सो माथिबाट नै जान्छु मैले. आस्ना कालीकोटे, वेन सिजन 3 विल बी स्टार्ट? सिजन 3 चाँडै नै स्टार्ट हुँदैछ, त्यसको बारेमा पछि कुराहरूलाई. सिजन 3 कहिले आउँछ भनेर टाइगरले पनि सोधिराख्नु भएको छ. अहिले चाहिँ हामी ACA एकाडेमी अफ क्लिनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्टको सहयोगमा भइरहेको यो लाइभमा नै हामी फोकस छौँ. सुशील दाई दाढी कति लामो पाल्नुभएको? ओके, पेन्डेमिक यस लकडाउनको उपलब्धि यही नै हो. ओके, सदीक्षाजीले कमेन्ट गर्नुभएको छ वाओ अनिल सिंह भनेर. ओके यस, त्यसै गरी अङ्किताले पनि कमेन्ट गरिराख्नु भएको छ. क्रिस कुलुङजीले पनि कमेन्ट गरिराख्नु भएको छ यहाँ. ओके, मोहित बस्नेतले पनि हेरिराख्नु भएको छ. चिरन प्रसाईजीले पनि थम्सअप. सोहन मानन्दरकोबाट पनि थम्सअप आएको छ. यसै गरी अनिल सिंह वाउ नाइस म बोहङ. कहिले काहीँ यो फेसबुकमा अनिल नाम यस्तो अप्ठ्यारो हुन्छ कि पढ्नै गाह्रो हुन्छ. लिम्बोन म. ओके, उहाँहरूले पेज हेर्नु भयो नाम थाहा पाइहाल्नुहुन्छ. सो साकार खड्काले पनि ओके भोइस कहिले आउँछ त्यो हामी पछि भनौँला. सो अनिता कबु गेवालीजीले पनि वाउ गरेर कमेन्ट गरिराख्नु भएको छ. हेलो, हाम्रो कमेन्ट नि पढ्नु न भनेर शोभा लामाले भनिराख्नु भएको छ. ओके, पहिला कमेन्ट पढेँ त्यसपछि उहाँको नाम भने मैले. मायाको पहिलो, यो कमेन्ट हो कि गीतको रिक्वेस्ट हो? अशोक पौडेलजी, हामीले त बुझिहाल्यौँ मायाको पहिलो भन्ने बित्तिकै. सो यसै गरी सुजन विष्टजीले धेरै समयपछि अनिल दाई लाइभ देख्न पाउँदा खुसी लाग्यो अरे. सुजन विष्ट. सो यो चाहिँ भोइसको पेजबाट मैले कमेन्ट पढिरहेको छु. सनीजी हुनुहुन्छ हामीसँग, लिनाजी हुनुहुन्छ, देशजी हुनुहुन्छ, यसै गरी म बहङ लिम्बूजी हुनुहुन्छ, प्रेम पत्र प्लिज अनिल दाई भनेर लेख्नुभएको छ. ब्याकअप ब्यान्ड चाहिँ राम्रो लाग्यो. ओके, सो एन्ड यस. ओके ओके, प्रमोद खरेलजीले पनि भोइसको पेजबाट हामीलाई जोइन गर्नुभएको छ. द भोइस अफ नेपाल सिजन 1 र यसै गरी भोइस अफ नेपाल सिजन 2 को हाम्रो एक सफल कोच हुनुहुन्छ. सिजन 2 को त थ्रीमा पनि निश्चित हुँदै थ्रीमा कोचहरू र यसै गरी कोच होस्ट स्क्रिनमा देखिने कन्टेस्टेन्टहरू कोही पनि फिक्स भएको छैन होइन. सो म आफै पनि स्योर छैन होइन. जस्तो अब यो अहिले चाहिँ अब जुन एउटा हुन्छ नि प्यारेन्टिक टाइम भएको भएर चाहिँ अब अनलाइनबाट नै अडिसन लिँदा कस्तो हुन्छ? लाइक हुन्छ नि होइन, पिपल आर लुकिङ फर यर अडिसन. होइन, भोइसको त सजिलो छ, अनलाइन नै अडिसन हो होइन, डिजिटल अडिसन भन्ने हुन्छ, सजिलो छ. मैले अहिले जतिजनाले सोधिराख्नु भयो उहाँहरूलाई फेरि म रिमाइन्ड गराउँछु. अरू सोहरूमा जस्तै एउटा फिक्स डेटमा लाइन लागेर त्यो भिड गरेर अडिसन दिनु पर्दैन यसमा. सो आफूलाई एक महिना डेढ महिनाको समय हामीले तोकिदिएका हुन्छौँ. त्यो बिचमा चाहिँ उहाँहरूले मजाले आफूलाई फिजिबल लागेको टाइममा एकदेखि डेढ मिनटको गीत रेकर्डिङ गरेर हामीलाई पठाउनुहुन्छ. सो त्यो आइसकेपछि हाम्रो यहाँ टिम छ, रिसर्च टिम, उहाँहरूले चाहिँ लगभग सेलेक्ट गरेर चाहिँ यहाँ बोलाउनुहुन्छ होइन. सो त्यसपछि चाहिँ बल्ल उहाँहरू चाहिँ ब्लाइन्ड अडिसनमा आउनुहुन्छ. सजिलो छ, तर अहिले यो सिचुएसनले गर्दाखेरि सो कहिले स्टार्ट हुन्छ भन्ने फिक्स नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ डिजिटल अडिसन अनाउन्स गरेका छैनौँ. आज चाहिँ म पुरै सुशीलालाई सुन्ने क्वेसन मुडमै छु. खासमा फसाउने प्लान पनि हुँदैन. अघि नै तिनजनाको नाम लिइसकेँ होइन दाइ. जस्तो तिनजनाको नाम आयो हामीसँग होइन, नरेश भट्टराई दाई, आलोक नेमाङ दाई, विवेक दाई. विवेक, तिनजनालाई ऱ्यान्डमली नम्बर 1, नम्बर 2, नम्बर 3 मा गर्नु भने कसरी दिनुहुन्छ? नम्बर 1 मा अनि पछाडिबाट नम्बर 1 गरे त अब भन्न सजिलो हुन्छ होइन. तर यति लामो समयसम्म दर्शकहरूले मन पराइराख्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एभ्रिबडी इज नम्बर 1 नै हो. किनभने बिचमा हामीले त्यो बेलामा थुप्रै अरू भिजीहरू आए, मेल फिमेल, अझ मेल भन्दा पनि फिमेल यति धेरै आए कि तर एक दुई वर्षको स्प्यानमा उहाँहरू हराउन थाल्नु भयो. र अहिले मैले त भने सम्झन पनि सक्दिनँ. खालि तिनजनाको ऊ गर्नुपर्ने मात्रै थियो दाइ, लामो एन्सर दिनुपर्ने सायद. पहिला नम्बर 1 मलाई राख्नु पर्ला होइन. सबभन्दा धेरै सो गरेको भएर चाहिँ सायद महिनै पर्छ होला. र बढी रियालिटी सो गर्ने मैले महिनै पर्छ. एज अ फ्रेन्डमा पनि प्रायः सबैसँग त्यति नै क्लोज छौँ हामी, भेटिरहन्छौँ रमाइलोसँग. म फेरि कमेन्टतिर लागौँ है. ओके यस, आदिराणा हेज जस्ट जोइन्ड अस.
ओके निरोज श्रेष्ठ बड़ी ताम जाम ओके यस हियर वी गो कहिलेकाहीँ अलिकति त्यस्तो कमेन्टहरू पनि आइरहेको हुन्छ है अनिल दाई धेरै पछि देख्न पाइयो ओके सुशान्त सुब्बा विनयजी धेरैजना हुनुहुन्छ सो उहाँहरूको कमेन्ट बिस्तारै पढ्दै गरौँला एजेस पौडेलले पनि हामीलाई जोइन गर्नुभएको छ जित लामा तामाङजीले पनि जोइन गर्नुभएको छ हाई जित ब्रो हाई एजेस ब्रो लक्ष्मणजीले पनि जोइन गर्नुभएको छ हेलो सो धेरैजनाले भर्खर भर्खर मात्र जोइन गरिराख्नु भएको छ सो यदि यहाँलाई रिक्वेस्ट पनि छ आज जुन यो पेन्डेमिकको समयमा पनि हामीले यसरी स्टुडियोबाट लाइभ गरिरहेका छौँ हुन त अरू बेलामा अनिलजीको स्वर अनिल सिंहको स्वरहरू हेर्न उहाँको आवाज सुन्नको लागि महिनौ अगाडिदेखि मान्छेहरूले टिकट लिएर कुरेर बस्नुपर्ने हुन्थ्यो तर आज यो अपर्च्युनिटी छ तपाईँले घरमा नै बसेर तपाईँको आफ्नो फेभरेट सङ रिक्वेस्ट गर्दै यो लाइभमा तपाईँले हेर्न सक्नुहुन्छ नि त एकदमै अब बोल्ने पालो अनिलको है ठिकै छ मैले धेरै बोलेको छैन बोल्न त 80% म बोलिरहेको छु होइन 20% अनिलले बोलिरहेको मैले खालि क्वेसन मात्रै गरिनु अलिकति त्यही हो आन्सर लामो सो अब नेक्स्ट सङ हामी कुन पर्फर्म गर्दैछौँ त यो चाहिँ मेरो पहिलो जुन चाहिँ भिडियो एज अ भिडियो चाहिँ हिट सङ हो होइन प्रेमपत्र पनि आलोक दाई चाहिँ जोडिनु भएको छ आलोक नेवाङदै आई रिमेम्बर आलोकले चाहिँ भिडियो सुट गर्दा गर्दै आलोक चाहिँ पछि मुभीको सुटको लागि निस्किनु पर्ने भएको थियो कान्तिपुर जोइन गर्नु भएर चाहिँ ओके इमेजबाट कान्तिपुर जोइन गरेको थियो हाम्रो चाहिँ प्रभा आमा त्यतिले बिचरा प्रभा द स्लोएस्ट पर्सन हामीले काम गर्दा एकदमै उसँग एडिटिङ होइन काम गर्दाखेरि नर्मली हामीले एक घन्टामा अब एडिटिङ सघाउँछ भने उसले बिहानै गराइदिन्थ्यो रोएर भए पनि एडिटरलाई त्यो बेलामा प्रकाश तुलादा दाइ र मैले एडिटिङ गर्थेँ होइन हामीलाई कता अब कहिलेकाहीँ रेस्टुरेन्ट पार्टी यता जानुपर्ने भइरहेको हुन्थ्यो तर त्यसलाई डेडिकेसन त्यो डेडिकेट भन्छ एकदमै अनि तर एकदम राम्रो फाइन सानो समयमा पनि राम्रो काम गरिदिनु भयो र त्यो टाइममा इमेजको काउन्टडाउनमा चाहिँ लामो समयसम्म चाहिँ नम्बर वानमा रहिरहन सफल भएको थियो त्यो गीत हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू इमेज प्रेमपत्र र त्यो बेलामा यो गीत सुनेर धेरैले चाहिँ इन्सपायर्ड भएका थिए कि हो आफ्नो लभरलाई चाहे त्यो गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस् प्रेमपत्र चाहिँ दिनुपर्छ भन्ने चाहिँ अनि त्योभन्दा पनि मलाई चाहिँ एउटा एक्सपेरिमेन्ट गरेको थिएँ यो गीत होइन सो त्यो एउटा सक्सेस होला नहोला एकदमै डर थियो त्यो सक्सेस हुनु नै मेरो लागि ठुलो कुरा भयो क्या अनि सो एउटा कम्युनिटीलाई पनि जोडेको थिएँ त्यताबाट पनि एकदम राम्रो रेस्पोन्स फेरि त्यो बेलामा यो ट्रेन्डको गीतहरू त्यति चलिरहेको थिएन होइन थिएन दाई होइन अनि ट्रेन्ड त थियो किनभने पप सङको एउटा आफ्नै राम्रो ट्रेन्ड थियो जस्तै अब निमा दाई दीपक दाईहरू दीपक बलचार दाईहरू होइन अब पछि नवीन दाईहरू उहाँहरूको आफ्नै एउटा क्रेजहरू थियो सो त्यही ट्रेन्डलाई नै त्यो एउटा भनौँ न फलो गर्नु भने नै राम्रो भयो क्या पछि तर त्यस त्यो भन्दा नि अलिक चेन्ज थियो क्या यो चाहिँ प्रेमपत्र चाहिँ किनभने मलाई नै एउटा च्यालेन्जिङ भइसकेको थियो होइन एउटा नेवारी ल्याङ्ग्वेज त्यसमा हाल्नु थियो होइन सो भनौँ न सक्सेसफुल भयो त्यसलाई सक्सेस मात्र होइन त्यसलाई चाहिँ ब्लकबस्टर सक्सेसै भन्न मिल्छ होइन त्यो टाइमकोले गर्दा सो म पनि एकदम एक्साइटेड छु यो गीत सुन्नको लागि पहिला
जिगनगले चंगदु निकिया पैत जिया चंगदु छा जिगनगले चंगदु निकिया पैत जिया चंगदु छा जिगनग है का निकिया धड़कने चंगदु कागज है ना या मुझूप हो मेरा कागज है ना या मुझूप हो गीत मार्फत लाखौं लाख दर्शकहरुको मनमा बस्न सफल गायकले अहिलेसम्म कतिवटा चाहिँ प्रेम पत्र लेख्यो? प्रेम पत्र चाहिँ कमै लेख्यो होला है. त्यो त्यो बेला अलिक लभ गर्ने ट्रेन्ड पनि थियो नि त. लभ गर्ने ट्रेन्ड भए पनि त्यो त्यो उसमा चाहिँ गएर म हाँस होइन, साथीहरू चाहिँ धेरै थियो भनेर. त्यो टाइम क्यासेटकै जमाना थियो, क्यासेटकै थियो होइन. सो यो एल्बम निस्केको इन होइन म्युजिक डट कम होइन, मेरो चाहिँ इन्द्रणी क्यासेटबाट स्टार्टिङ फर्स्ट हो. यो चाहिँ इन्द्रणी क्यासेटको अर्जुन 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 दाइ हो. यस, अलिक धेरै पुरानो नामहरू पनि रिकल भइरहेको छ है. इन्द्रणी क्यासेट सेन्टर त्यो बेलामा ट्रेन थियो. एउटा एल्बम हिट भइसकेपछि क्यासेट मात्र बेचेर पनि करोड रुपियाँसम्म पनि कमाउने त्यो एउटा भनौँ न बिजनेस फिल्ड, यो म्युजिक बिजनेस फिल्डले चाहिँ त्यतिसम्म एउटा भनौँ न कम्पनीहरूलाई 30-40 लाखमा चाहिँ राम्रै घर बन्थ्यो त्यो टाइममा. त्यो टाइममा चाहिँ म्युजिक कम्पनीले झन्डै करोडको हाराहारीमा चाहिँ एउटा एल्बम राम्रो आर्टिस्टको एल्बम बेचेर पनि है. सो त्यो त्यो टाइमलाई सम्झिँदाखेरि अहिले यो एल्बम सेल्सहरू चाहिँ अब जिरोकै अवस्थामा पुगेको छ त्यो भन्न मिल्दैन थियो, किन हेर्ने सिनारियो चेन्ज गर्नु. एल्बम सेल मैले भने एल्बम सेल्स हुँदा पनि किनभने इट्स ट्रेन्ड हेज बिन चेन्ज होइन. जस्तै अब अहिले सेल्स हुने कहाँ हो त भन्ने त्यो चिजलाई हेर्न जरुरी छ होइन. जस्तै अब अहिले पनि कतिजनाले चाहिँ अब युट्युबबाट आफ्नो कमाइरहनु भएको छ होइन. एट द टाइम एट द सेम टाइम तपाईँको कलर ट्युन्सहरूबाट राम्रै कमाइरहनु भएको छ. अनि अब भनौँ न अब वे त्यो तपाईँको एप्सहरू पनि त्यतिकै आइरहेको छ होइन. अब त्यताबाट पनि राम्रो राम्रो भइरहेको छ होइन. सो प्लेटफर्महरू चाहिँ चेन्ज आउने ठाउँहरू चाहिँ चेन्ज भएको छ होइन. तर अब जिरो नै चाहिँ भएको छैन. तर स्टिल वी निड टु लर्न. आइएम टकिङ अबाउट म्युजिक कम्पनीहरू चाहिँ कम्पनीमा पनि लाइक किनभने अब एउटा हामीले नबुझेको मात्र हो, हामीले बुझाउन नसकेको मात्र हो कि जस्तो पनि लाग्छ. जस्तो अब अहिले मैले कम्पनी देखेको चाहिँ अहिलेको जस्तै अहिलेको सिनारियोमा चाहिँ भनौँ न जस्तै म्युजिक नेपाल होइन एउटा डिजिटल प्लेटफर्ममा चाहिँ पुर्याउन सक्ने एउटा राम्रो कम्पनीको नाममा देख्न सकिन्छ भने अब लिडिङ कम्पनी नै छ. लिडिङ कम्पनी होइन, जस्तै अब बुढा सुब्बाको पनि देखियो होइन. अनि अब मलाई जहाँसम्म लाग्छ ए डिजिटल प्लेटफर्ममा अर्को आरसिए होइन एसियन म्युजिक, एसियन म्युजिक पनि एसियन म्युजिक भन्दा पनि मेन डिस्ट्रिब्युटर जुन हुनुहुन्छ या कम्पनी हुनुहुन्छ उहाँहरू चाहिँ जस्तै तिनवटा मात्रै देखेको छु. ओके, त्यो टाइमको कम्पनीहरू मलाई अहिले सम्झन मन लाग्यो. किनभने मलाई मलाई याद छ इमेज च्यानलको टेलिभिजनमा चाहिँ पप गीतको प्रोग्रामहरू मैले चलाउँथेँ होइन. इमेज पप, त्यस पछि टप अफ दि पप्स, त्यसमा चाहिँ एउटा क्वेसन सोध्थ्यो हामीले. अनि त्यो बेला यति धेरै लेटरहरू आउँथ्यो होइन, त्यसमध्येबाट चाहिँ लक्की विनरले प्राप्त गर्नुहुनेछ फलाना के फलाना अडियोको कम्पनी को तर्फबाट 10 वटा क्यासेट, त्यसपछि फलानाकोबाट 10 वटा क्यासेट भन्दाखेरि मलाई याद आउँछ अहिले सान्तना रेकर्ड्स, इन्द्रणी म्युजिक, त्यसपछि रञ्जना क्यासेट सेन्टर, मध्याह्नको जिन्दगी के भरोसा त्यहाँबाट निस्केको थियो, त्यसपछि म्युजिक डट कम, धौलागिरी क्यासेट, धौलागिरी क्यासेट जस राम्रो राम्रो कम्पनीहरू चाहिँ जसले राम्रो सस्टेन गरेको थियो लाइट. तर उहाँहरूले चाहिँ जुन डिजिटल्ली चाहिँ अप्नाउनु भएन कि जस्तो लागेको लाग्छ. जस्तो लास्ट टाइम मेरो जहिले पनि म्युजिक डट कमसँग कुरा भयो होइन, एउटा हेल्दी नै कुरा हुन्छ उहाँसँग, जस राम्रै कुरा हुन्छ. तर एउटा सजेसन भन्ने चाहिँ कुरा चाहिँ उहाँहरूले पनि चेन्ज गर्नु पऱ्यो कि, जिरोमै चाहिँ छैन किनभने उहाँले चाहिँ अन चाहिँ गरिरहनु भएको छ. किनभने उहाँले एउटा कम्पनी थ्रुबाट चाहिँ एमएनसँग काम गर्नु भएको छ म्युजिक नेपालसँग होइन. तर धेरैले चाहिँ आफूसँग भएको आर्टिस्टको एल्बमहरू चाहिँ एमएनलाई म्युजिक नेपाललाई चाहिँ ह्यान्डल गरेर चाहिँ उहाँहरूले कम्पनी कोल्याप्स क्लोज गर्नुभयो. धेरैजनाले चाहिँ त्यसो गर्नु त्यसरी गर्नु पाउनु चाहिँ हुन्न थियो खास. किन भन्दाखेरि कतिवटा कुरा चाहिँ धेरै कुराहरू छ कि हामीले पनि प्रश्न गर्ने ठाउँहरू छ होइन.
अनि सो कम्पनीहरू र सिङ्गरहरू अब अहिलेको यो अवस्थामा चाहिँ कसैमा त्यो डिस्प्युट नहोस्, कसैले एकअर्काले गाली गलोज नगरौँ हुन चाहिँ, किनभने हामीले कसैलाई पनि दोष लगाएर या कसैलाई पनि त्यो हेडेक दिएर चाहिँ कामै छैन भन्दाखेरि चाहिँ धेरै धेरैजना दर्शकहरूले चाहिँ यो प्रश्न चाहिँ सोध्न खोजिराख्नु भएको हुन्छ रिलेटेड यो अहिले डिजिटल प्लेटफर्मले गर्दाखेरि। कतिपय हामीले चाहिँ गीतहरू फेसबुकमा राखिरहेको हुन्छौँ, कुनै आर्टिस्ट गाएर गीतमा हामीले नाचेर कहिलेकाहीँ हामी युट्युबमा नै अपलोड गर्छौँ, त्यो चिज चाहिँ स्ट्राइक हुन्छ, बन्द हुन्छ। यसलाई चाहिँ सायद मैले भन्दा पनि अनिलले चाहिँ राम्रोसँग बुझाउन सक्छ जस्तो लाग्छ मलाई। होइन, स्ट्राइक चाहिँ हुनुपर्छ होइन, तर अब यसमा पनि कस्तो हुन्छ भने अनि हामीले चाहिँ जुन हामीले पहिला रोयल्टी गर्थ्यौँ कम्पनीसँग, त्यो चाहिँ कम्पनीले चाहिँ जस्तै जोसँग मैले डिल गरेको छु, अब अहिले म एमएनसँग काम गर्ने सोच्दैछु या गरिरहेको छु भनौँ न, अनि उहाँहरूले चाहिँ डाइरेक्ट ब्लक नगरिकन चाहिँ जस्तै उहाँहरूलाई सर्टन जस्तै 50% उहाँहरूलाई दिएर 50% चाहिँ हाम्रो साइडमा लिनुभयो भने चाहिँ जस्तै तपाईँले अपलोड गर्नुभयो भने तपाईँलाई पनि सर्टन त आउने भयो होला। ओके, भन्दा त्यहाँ क्रिएट त केही समथिङ भयो या हाम्रो दुईजनाको बन्डिङ भयो भन्दाखेरि हामीले एकअर्कालाई सपोर्ट चाहिँ गरिरहेको छौँ नि। सो अनि आजको डेटमा चाहिँ जस हिजोको दिनमा चाहिँ किनेर सुन्नु पर्थ्यो भने आज कमाएर सुन्नु पाइन्छ भन्ने टाइपको छ क्या। सो भनेपछि बिचमा थुप्रै आर्टिस्टहरूबाट यो कुरा निस्किन्थ्यो कि अबको माहौल हेर्दा चाहिँ कलाकारहरूलाई चाहिँ सर्भाइभ हुन एकदमै गाह्रो छ होइन। गाह्रो छैन दाइ, तर हामीले गाह्रो बनाइरहेछौँ किनभने बुझ्यो भने झन् सजिलो छ, एकदम सजिलो छ होइन। मेन चाहिँ म्युजिक सुन्ने या कुनै पनि मुभी हेरिरहनु भएको छ, अब गीतहरू सुनिरहनु भएको छ भन्दाखेरि एउटा आफूले बुझेर गर्नुभयो भने चाहिँ जस प्लेटफर्महरू आइरहेको छ क्या। जस्तै हजुरहरूले अब भनौँ न नर्मल हामीले एज अ अडियन्स हुँदाखेरि पनि जुन जुनै साथीभाइहरूलाई पनि सजिलो छ क्या डाइरेक्ट इन्टरेक्ट हुनलाई, यही सोमा पनि इन्टरेक्ट भएर चाहिँ भनौँ न उहाँहरूले पनि हाम्रो सो प्रमोट गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी प्रमोट गरिरहेको छौँ, त्यो टाइपको भयो नि। अलराइट, यस अरू केही प्रश्नहरू छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। यस गीतको लागि चाहिँ थुप्रै रिक्वेस्ट आइरहेको छ, यस इन्जिन गाडीमा प्लिज प्लिज भनेर लेखिराख्नु भएको छ के, यस धेरैजनाले यहाँ कमेन्ट गरिराख्नु भएको छ, गौरव दाहालजी, त्यसै गरी अरू हुनुहुन्छ आवास आचार्य, धेरैजनाले यहाँ हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, भ्युज पनि निकै राम्रो गइरहेको छ। यस हाम्रो आइटीमा राजेन्द्र सर हुनुहुन्छ होइन, आइटीमा हाम्रो सन्दीप सर हुन्छ, सन्दीप राई, मेरो उसमा राम्रो आइरहेको छ हेर, अनि त्यो मैले पनि हेरिरहेको छु यहाँ राम्रो आइरहेको छ। सो अलिकमा पनि प्रियतमा सङ सुन्दिउँ न, रियली इन्जोइङ दिस, धुवा धुवामा सुन्न पाए हुन्थ्यो, अनि त्यसै गरी सक्छौ भने बिस देऊ, बेस्ट सङ इन्जिन गाडीमा। ओके, यसमा पनि थुप्रै धेरैजनाले जोइन गरिराख्नु भएको छ, कमेन्टहरू पनि आइरहेको छ। सरी, म यो पहिल्यै भन्छु, म सबैजनाको कमेन्ट चाहिँ यहाँ पढेर पोसिबल हुँदैन, किनभने अहिले आएको कमेन्टहरू हेर्दाखेरि सबै पढ्न थालेँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ दुई घन्टा चाहिँ कमेन्ट पढेर नै जान्छ होइन। सो तर हामीले बिताउनु पर्ने दुई घन्टा भन्दै अनि त्योभन्दा बढी पनि जानुसक्छ। सो विशाल गुरुङ जोइन, त्यसै गरी धेरैजनाले जोइन गरिराख्नु भएको छ एन्ड कमेन्ट मलाई यति धेरै धेरै छ। ओके, रसिक राजले लेख्नुभएको छ, नमस्कार अनिल दाई, सुशीलजी र टिम, अनिल दाईका गीतहरूले नोस्टास्टिक भइन्छ हरेक पटक। ओके, अनि यहाँ लेख्नुभएको छ अरूले, तपाईँको लाइभ स्टेज पर्फर्मेन्सको याद आयो, त्यो आज अलिअलि हामी हेर्न पाउँछौँ, धेरैजनाले नोटिस गर्नु भएको छैन होला, आज अनिलको यो गेटअपमा हेयर स्टाइलमा अझ एउटा चिज थपिएको छ, म चाहिँ छुन जान्न, अनिल अलिकति यसरी अगाडि राखिदियो भने, यस द्याट इज हिज न्यू हेयर स्टाइल, एकछिन अगाडि नै राखौँ न यहाँ होइन क्यामरामा ठ्याक्कै त्यो हामीले, ओके यस, यो हो नि त तरिका। सो म यहीँबाट म सोधेँ है त राम कुन गर्दाखेरि, सो विल गो विथ नेक्स्ट पर्फर्मेन्स, यस सके धेरैजनाले गीत यहाँ हेर्न रुचाइराख्नु भएको छ। सो नेक्स्ट पर्फर्मेन्स, नेक्स्ट अर्को चाहिँ कुन गीत सुन्छौँ होला हामी, दाइलाई मेरो मनपर्ने गीत के हो थाहा छ, दाइलाई मेरो गीतै थाहा छ होला यार, होइन मलाई सबभन्दा पहिला आई लभ यु, त्यसपछि इन्जिन गाडीमा मलाई एकदमै मनपर्छ, त्यो सायद मैले जुन पनि टेलिभिजनमा म्युजिकल सो चलाउँदाखेरि बढी बजाएको गीतमा नै पर्छ त्यो होइन। सो त्यसपछि डुब्न देऊ त भइ नै हाल्यो, त्यसपछि विल यु म्यारी मी, त्यसपछि धेरै छ, कुन चाहिँ गीत गाउनु होइन, एनी अफ युर चोइस, सो हामी दर्शक हौ, अब अलिकति सक्छु भने बिस्तु, यस त्यसको लागि यहाँ धेरै नै रिक्वेस्ट आइरहेको छ,
सो ककसले रिक्वेस्ट गर्नुभएको छ थाहा छैन, तर उहाँहरू सबैको रिक्वेस्टलाई ध्यान राख्दै अबको प्रस्तुति छ अनिल सिंहको यो वन्डरफुल नम्बर. अनि मेरो भाइले चाहिँ इन्जिन गाडीमा गरौँ दाइ भन्दै थियो होइन, इन्जिन गाडीमा होइन, इन्जिन गाडीमा त रिपिटै गर्नुपर्छ, स्टेजमा पनि रिपिट गर्ने सङ नै हो त्यो होइन. सो हुन्छ अहिले इन्जिन गाडीमा गरौँ होइन, सक्छौ भने बिच देउला. ओके धेरैजना खुसी भइसक्नु भएको छ. सो रेडी टु गो. यस देशभक्त रामदानजीले एउटा राम्रो कमेन्ट लेखेर पठाउनु भएको छ. नमस्कार सुशील दा एन्ड अनिलजी, हजुरहरू दुवै आफ्नो क्षेत्रको खम्बा हुनुहुन्छ, हजुरहरूलाई आगामी दिनहरूमा पनि यस्तै देख्न पाऊँ. जय नेपाल. लकडाउनमा सैलुन बन्द भएर हो कि क्या हो, सुशील ब्रोको दाह्री चाहिँ खत्रै भएछ. मेरो दाह्री खत्रै भएको छ, अनिलको कपाल खत्रै भएको छ. यो कपाल पनि दाह्री कपाल लगभग त्यही जुन दिनदेखि लकडाउन भयो त्योभन्दा 6-7 दिन अगाडिदेखि नकाटेको नकाटेको नकाटे भएको छ. हजुर मलाई एउटा कुरा एकदमै कमेडी याद आयो, भनौँ कि नभन्नु टाइपको फिल भयो. कसले खम्बा भन्दै हुनुहुन्थ्यो त्यहाँ खम्बा बिवेयर अफ डग, बिवेयर अफ डग, खम्बाको धेरै मिनिङ छ यहाँ. सो हियर वी गो विथ दिस सङ, सक्छौ भने बिच देऊ. ओके sutsubane vishade ekai chare ma mari deu sutsubane vishade ekai chare ma mari deu nara hans zindagi na huncha ye pira nara hans
Well, thank you very much. Sabai jana ya jati jana le pani heriraknu bhayeko cha waha haru sabai ko tarfa bata clapping pani aayeko cha. Dherai jana le clap gareko emoji haru yaha pathairaknu bhayeko cha. Okay, ab kaha ko ke padhum bhairacha cha. Malai yati ramro ramro comment haru aayeko cha hai. Aaja yo geet sunera ekdam runa man lagyo. Okay, best song of my best singer. Okay, fire bhanera lekhiraknu bhayeko cha. Yes. के कमेन्टहरू भयो अब एकैछिन अलिक कमेन्टहरू पढ्नेतिर लाग्यो मैले धेरै समयपछि लाइभ सुन्न पाइयो कडा छ ओके यस यस पाइयो छ त्यसपछि परी सुम्दिउँ न ओके परीलाई पनि सुन्छौँ हामीले केही बेरमा ओके यति फास्ट फास्ट कमेन्ट मुभ भइरहेको छ पढ्न खोजेको कमेन्टै कहाँ माथि पुगिसक्यो अहिले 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 चाहिँ अब युजहरू एकदम राम्रो पनि बढिरहेको छ धेरैजनाले सायद सेयर पनि गरिराख्नु भएको छ रियली लभ इट अनिल सिंह इज प्रिन्स अफ पप सङ इन नेपाल रे रक स्टार पनि भयो प्रिन्स अफ पप किङ भनेपछि किङको हो त होइन ठिकै छ त हेल्म चाहिँ अलिक प्रायः अलिकति प्याम्पर्ट प्याम्पर्ट टाइपको नै भएर द्याट काइन्ड अफ स्टफ किनभने सबैजनाले माया गरिदिनु भएको छ होइन ओके यस सबिन थुलुङ राईले चाहिँ यो कमेन्ट गरिराख्नु भएको छ होइन रियली लभ इट अनिल सिंह इज प्रिन्स अफ पप सङ्स इन नेपाल ओके थ्याङ्क यू सो मच सो यति धेरै एप्रिसिएट गरिदिनु भएको छ थ्याङ्क यू भेरी मच ओके विल गो विथ अनदर कमेन्ट अझै याद छ मलाई ओके प्र्याक्टिकल श्रेष्ठले कमेन्ट गरिराख्नु भएको छ थुप्रै हार्टको इमोज पछि अझै याद छ कलेज लाइफमा यो गीत कभर गरेर झन्डै केटी पट्टाएको थिएँ मेमोरिज ब्याक रे ओके ओके झन्डै केटी पट्टाएको थियो भनेपछि पट्टाएको पट्टाएर थाहा भएन है त्यो कुरा सो मेघना ग्यावालीले भर्खर जोइन गरेको छ घिन्ताङ घिन्ताङ ओके यस आई मिस दिस सङ ओके अनिल दाई लेजेन्ड भोइसले मन नै छोयो ओके अनिलदाईको भोइसले मन छोयो तपाईँको मात्र होइन धेरैजनाको मन छोइरहेको छ यहाँ सो अलमोस्ट वान आवर उनलाई आइसकेको छ अनिल सो युनिक भोइस इन नेपाल अनिल सिंह ह्याज युनिक भोइस इन नेपाल भनेर कमल भण्डारीले यहाँ कमेन्ट गरिराख्नु भएको छ सो त्यसै गरी आइ एम गोइङ विथ अनदर ओके अब भोइस सङ एन्ड वी गो विथ ओके अनिलदाई भावुक हुनुभयो सुमन पौडेल अनिललाई खतरा सिङ्गर त हुनुहुन्छ नै दाइले धेरै लिरिक्स र कम्पोज पनि गर्नुभएको छ ओके यस सो यो सोध्नु कतिवटा गर्नुभएको छ एकजना हाम्रो सुमन पौडेलजीले यहाँ कमेन्ट गरिराख्नु भएको छ अनिल दाइले धेरै गीतमा गीत कम्पोज पनि गर्नुभएको छ लिरिक्स पनि आफै लेख्नुभएको छ सो अहिलेसम्म कति जतिमा गरिसक्नु भएको छ उहाँलाई एकदमै यो सोध्नु मन लागेको छ लिरिक्स त्यस अहिले कम्पोजिसन लिरिक्सहरू गर्नै रहेको छु होइन अब यतिवटा भनेर चाहिँ काउन्ट चाहिँ गरेको छैन होइन सो अब 100 कट्यो कि टाइगर 150 कट्यो कि टाइगर तर सकभर अब अहिले चाहिँ कम नै भएको छ होइन सो ब्रेक टाइममा पनि गरिचिरहेको हुन्छु अब भाइहरूसँग पनि साथीभाइहरूसँग पनि एरेन्ज गरिरहेको हुन्छु अब नयाँ एउटा गीत गरेको छु जुन चाहिँ मैले अनुजसँग एरेन्ज गरेको छु अनुज एउटा राम्रो एरेन्जर पनि हो एट द सेम टाइम ऊ राम्रो एउटा गायक पनि हो उसले अब उसको अहिले प्रतिभा देखाउँछ कि देखाउँदैन जस्तो एउटा राम्रो गायक हो होइन भन्दाखेरि अहिले हामी म ब्रेक लिन सक्छु दाइलाई सुनाइरहेको हुन्छ अनुजको गीत पनि सुन्छु मैले अघि नै भने अनुजको गीत पनि सुन्छु यहाँ होइन सो अनिललाई एकैछिन त एकछिन ब्रेक चाहिन्छ नै होइन सो दुई तिन मिनट कुरा गर्छौँ त्यसपछि अनिललाई एकैछिन ब्रेक दिन्छौँ त्यसपछि अनुजको अलिकति पर्फर्मेन्स हामी हेर्छौँ भने सो हेयरस्टाइल एकदम मन पऱ्यो अनिललाई यो हेयरस्टाइल कसले गरिदिनु भएको हो थ्याङ्क यू सो मच यो चाहिँ अब हुन्छ नि अब अहिले सबै नयाँ जेनेरेसनको भएर चाहिँ अब छोराछोरीबाट नै सिकिरहेको छु भनेर छोराछोरी अब यो कुरा मेन्सन भइहाल्यो होइन धेरैजनालाई आज सकिङ नै दिउँ हजुर बिहा भइसकेको छ कि छैन पहिला त्यसपछि कुराहरू सकिङ भन्ने कुरै भने त म एकदम धेरै सबैलाई थाहा छ सबैले एउटा फ्यामिलीमा पनि राम्रो यहाँ धेरै फिमेल फ्यान्सहरूबाट चाहिँ यो हार्ट सेपको इमोजहरू आइरहेको हिसाबले गर्दाखेरि स्पेसली झन् हाम्रो एसिएबाट त यति धेरै केटीहरूले आई लभ यु भन्ने जुन कमेन्टहरू आइरहेको छ आई लभ यर भोइस आई लभ यु लभको हार्ट सेपको इमोजहरू जुन यति धेरै आइरहेको छ सायद उहाँहरूलाई यो कुरा थाहा नहुनसक्छ होइन होइन अब त्यो आई एम सो ब्लेस्ड हुन्छ नि त्यो अब सबैजनाको यति धेरै माया पाएको छु त्यसलाई एउटा रेस्पेक्टको रूपमा लिउँदै लभ पनि होइन सो बिहापछि चाहिँ अनि फ्यामिली प्लानिङ चाहिँ कसरी अगाडि बढ्यो जस भयो एउटै छोरा छ राम्रै छ भनौँ न टाइपको छोरासँग चाहिँ कतिको टाइम स्पेन्ड हुन्छ गरि नै रहन्छु दाइ अब अहिले चाहिँ स्पेन्ड भन्दा पनि उसकै त्यही स्टडीमा नै व्यस्त छ ऊ पनि सो म पनि फ्री टाइम भएर उसको अलिकति हेल्प टाइपको चाहिँ भयो गरिरहेको नै हुन्छु अहिले कति वर्षको भयो त्यही अब 13-14 टाइपको मैले बाल विवाह गराएको थिएँ तपाईँ नफुस नजाएँ कि टाइप
मोस मंदा स्विजलाई चाहिँ तीन डेकेड अलिकता सिनियर हुनुहुन्छ है ओन्ली थ्री डेकेड्स थ्री डेकेड खासगरी भन्न खोजेको चाहिँ तीन महिना भन्न खोजेको खासगरी हैन त्यो मन्थलाई चाहिँ डेकेड्समा काउन्ट गर्दैछ काउन्ट बेसिक भयो र सो अब यो पेन्डेमिकले गर्दा लकडाउनले गर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ त्यो बेलामा कम्प्लेन थियो कि हेत्तेरी अफिसको कामले गर्दा यसले गर्दा उसले गर्दा चाहिँ हामीले फ्यामिलीलाई त्यति टाइम दिन पाइरहेका थिएनौँ भन्ने जुन धेरै कम्प्लेनहरू थियो त्यो कम्प्लेन धेरैको पुऱ्यो एकदमै यसरी टाइम दिनु पाए कि 24 घन्टामा बुढाले बुढीलाई टाइम बुढीलाई बुढीलाई टाइम किन अब हुन्छ हुन त अब यो एकदमै लङ पिरियडसम्म पनि गर्नुपर्ने हो तर एट द टाइम हामी केही पलको लागि चाहिँ लक भयौँ बुझ्ने मौका नि पायौँ भाउजू यतै कता आउनु भएको छ दाइले चिन्नुहुन्छ भएको छ भाउजूलाई यहीँबाट नमस्ते होइन भाउजूले सुन्नुभएको भएन भाउजू नमस्ते दुईतिरै छ फेसबुकमा पनि छ हो सो भनेपछि पेन्डेमिकले गर्दा चाहिँ फ्यामिलीलाई चाहिँ जुन टाइम स्पेन्ड गर्नुपर्ने थियो पर्याप्त मात्रामा नै पुगेको छ सो यसलाई एक हिसाबले यो लकडाउनलाई पोजिटिभली लिँदाखेरि यसबाट फाइदा के भयो जस्तो लाग्छ अब यो लिटरली थ्री मन्थ चाहिँ अब वे नेचुरली नै ब्युटिफुल भयो जुन हामीले अब फेर्ने सास नै चेन्ज भयो दाइ पहिले त्यो कुरा चाहिँ तर पनि भनौँ न यो यो जुन चिजले चाहिँ हामीलाई अझै पनि धेरै कुरा सिकाउन खोजिरहेको छ द थिङ इज पहिला कुरा चाहिँ हामी आफैबाट अनुशासित हुनुपर्ने जरुरी छ होइन किनभने यसको मेन हाम्रो पहिलो प्राथमिकता यसले या उसले खोजेको भने नै डिसिप्लिन हो डिसिप्लिन चाहिँ हुनैपर्छ तपाईँको भन्छ अहिले होइन किनभने तपाईँ कतै पनि जानुहोस् मास्क लाउनुहोस् ऊ लाउनुहोस् या लाउनुहोस् भनेर सो अब यसरी हामी काम गर्दाखेरि पनि हामीले एउटा सर्टन चिजहरूलाई अप्नायो भने चाहिँ हाम्रो राम्रोको लागि अहिलेको लागि चाहिँ किनभने काम गर्ने स्थिति बनिहाल्छ कि अब हुन त अब इन्टरनेसनली पनि कतिवटा सोजहरू चाहिँ लाइभ चलिरहेको छ होइन तर पनि अब हामीले सक्ने जति सक्छौँ त्यो चिजहरू चाहिँ अझ हामीले क्रिएट गर्दैछौँ होइन हामी एकअर्कालाई अवेरनेसको कुराहरू गरौँ होइन सो त्यो त्यो नै ठुलो कुरा हुन्छ कि किनभने मलाई थाहा नभएको कुराहरू हुन्छ स्पेसली दाइसँग त डेफिनेटली भइहाल्छ होइन सो अर्को एउटा रमाइलो पार्ट के देख्यो भने जसरी नर्मली हामी अहिले विभिन्न ग्याजेट्सहरू चलाउँछौँ ग्याजेट्सहरू ह्याङ हुँदाखेरि जुन रिफ्रेस गर्थ्यौँ नि अहिले मदर अर्थलाई पनि एउटा रिफ्रेस गर्नुपर्ने टाइम आएको थियो जस्तो लाग्यो होइन काठमाडौँबाट हेरौँ न कहिल्यै नदेखिने हिमालहरू समेत देखिन थालेको थियो होइन यो डाँडाबाट उतापट्टिको डाँडा क्लियरली देख्ने आकाशलाई त्यति निलो र साँच्चै नै काठमाडौँको बाटोहरू काठमाडौँको हरियाली त्यति राम्रो थियो भन्ने त हामीले बिर्सिसकेका थियौँ एकदमै जुन हावा जुन बिहान चल्ने हावा टु मन्थ त इजी हो असमय थियो होइन किनभने त्यो गाडी साडी नै नचल्ने अवस्था थियो नि त अब किनभने मेरो त घरै त्यो उसमा भएको भएर चाहिँ होइन सो काइन्ड अफ रमाइलो थियो अलरेडी यस एक्ज्याक्टली 3 बजेको छ एकैछिन हामी धेरै लामो होइन मात्र 2 मिनटको एउटा सानो हाम्रो एकाडेमी अफ क्लोनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्टको एउटा भिडियो क्लिप छ त्यसमा एउटा म्युजिक छ भिडियो क्लिप छ त्यो हामी प्ले गर्दैछौँ र त्यो प्ले गरिसकेपछि फेरि हामी आउनेछौँ अहिलेलाई चाहिँ भनौँ टेलिभिजन स्टाइलमा नै हामी लिँदैछौँ एउटा छोटो ब्रेक We'll be right back.
हेलो थैंक यू सुशील दाई फर दिस वंडरफुल अपर्चुनिटी मैं दुईटा जी गीत गाँव रनी सिंह हि इज द मोस्ट टैलेंटेड सिंगर अफ आवर कंट्री है सबजा था संगसंगे मैं एटा गीत लाइक कवर टाइप ले गाउन चाहन्छु चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दिऊ चाहन्छु तिमीसँग हाम्रो सुनिल दाई आदरणीय सुनिल दाई जो हाम्रो माझ हुनुहुन्न यस समय उहाँको गीत गोरेटाउने भयो गीत सानो गुनगुनाउन चाहन्छु आशा छ सबैजनाले मन पराइदिनु होला र मेरो साथमा हुनुहुन्छ हाम्रो जितेन दाई क्याजोनमा र हाम्रो अनुज दाई किबोर्डमा र म स्वयं अनुज चित्रकार गोरे टोनी उस्तै छ गल्ली तिमी कतै बदुकी गोरे टोनी उस्तै छ गल्ली तिमी कतै बदुकी आकाश वही छ धरती वही छ तिम्रो मन बदुकी हो प्रिय हो प्रिय गोरे टोनी उस्तै छ गल्ली तिमी कतै बदुकी गोरे टोनी उस्तै छ गल्ली बदुकी आकाश वही छ धरती वही छ कतै तिम्रो मन बदुकी हो प्रिय अझै पनि उस्तै छ प्रिय
शिकायत भरियो मनमा छस मुटु पोल्छ कोही फर्काइदे अनुज चित्रकार एसी आज अनुजले जुन यो परफॉर्म गर्यो सो यो टाइममा हाम्रो एकदमै परम मित्र आत्मीय मित्र जसलाई सबैले यो म्युजिक इंडस्ट्रीमा एउटा बेग्लै नजरले उहाँलाई हेर्ने गर्नुहुन्थ्यो सुनील वरदेवा उहाँलाई सम्झिने मौका पायौँ वर्षौँ हामीले सँगै बितायौँ हुन त अब लोकालिटीको हिसाबले पनि घर हाम्रो यति नजिक कि गर्ने बित्तिकै पनि सुनिल र हाम्रो त्यति नजिक थियो होइन सो घरमा केही जमघट हुने भयो कि हामी के सुनिल जहिले पनि एक्साइटेड हुने त्यो टाइममा एउटा गिटार लिएर आउने अनि घरमा हामी प्रायः ज्याम अप गरेर बस्दा कहिलेकाहीँ होइन धेरै जसो सुनिल आयो भने चाहिँ त्यो 8 बजे स्टार्ट गरेको पार्टी भोलि बिहान 6 बजेसम्म नै जान्छ रौनक थियो क्या उहाँ बस्दाखेरिको जुन बस्नेपछि सुनिल आयो भनेपछि एउटा म्युजिकल माहौल चाहिँ हुन्छ अब त्यहाँनिर भनेर चाहिँ किनभने अब सुनिलाईसँग हामी पनि जोडिएको हुन्थ्यौँ र अरू सुनिलाईको धेरै भाइहरू जोडिएको हुन्थ्यो जो चाहिँ ट्यालेन्टेड नै सिङ्गरहरू हुन्थ्यो भन्दाखेरि त्यो हिसाबले पनि सुनिलाईले जहिले पनि आफ्नो भाइहरूलाई चाहिँ जहिले पनि एउटा भनौँ न होइन यिनीहरूलाई चाहिँ गराउनुपर्छ है हौसला दिनुपर्छ है भन्ने टाइपको हुन्छ नि मेरो सुशीलदालाई फेरि प्रश्न आउने भयो अब भनौँ न अब निमा दाईदेखि लिएर नवीन दाई दिपक बदलचारे होइन अब हामीहरू भइहाल्यो अब भन्दाखेरि अबको नयाँ पुस्ताहरूसँग पनि काम गर्दै हुनुहुन्छ त भोइसको अब फ्युचर स्टार नै हुनुहुन्छ उहाँहरू पनि होइन सो भने उहाँहरूको एउटा भविष्य पनि राम्रो छ दाईहरूले गर्दाखेरि होइन भन्दाखेरि त्यो चिजहरू चाहिँ जस आउनुपर्छ दो त्यहाँनिर चाहिँ अब्सट्याकलहरू धेरै होला लाइफ इज अल अबाउट अब्सट्याकल होइन होइन सो यो टेलिभिजनमा काम गर्दाखेरि हुन त अब धेरैजनाले चाहिँ अब टेलिभिजनमा काम होइन काम गर्नको चाहिँ कोसँग सजिलो भयो निमा दाईको ग्याङसँग हाम्रो ग्याङसँग या नयाँ होइन मैले भने मैले यो टेलिभिजनमा जोइन गरिसकेपछि नातिकाजी दाईदेखि लिएर गएर अहिलेको अब यङ्गेस्ट सिङ्गरहरू होइन जो 16 वर्षभन्दा मुनिकोहरू हुनुहुन्छ उहाँहरूसँग पनि काम गर्ने मौका पाइरहेको छु अब सङ्गत गर्ने मौका पाइरहेको छु होइन सो बिचमा गएर चाहिँ अब आफ्नै एज म्याच मिल्दो जुल्दो निमा भयो त्यसपछि सञ्जय श्रेष्ठ दाई भन्यो भने हामी पनि सञ्जयसँग चाहिँ बाजे सञ्जय दाई त्यसरी नै कुरा गरेर हुन्छौँ होइन सो त्यो टाइममा वेन आई स्टार्टेड मेरो करियर स्टार्ट गर्दाखेरि चाहिँ कस्तो अनिलले क्वेसन सोधेर मैले चाहिँ कहिले कहाँ यस्तो हुन्छ है अनिल नर्मल क्वेसन सोध्ने मान्छेले फट्टै एउटा क्वेसन सोधिदिन्छ ऊ टोयलेट गए पनि हुन्छ होइन त्यसपछि जसलाई चाहिँ इन्टरभ्यू दिने मान्छेले चाहिँ बोल्या बोलै गर्नुपर्छ होइन सो आज त्यो पार्ट चाहिँ मैले लिइरहेको छु सो मैले अब हुन त स्टेजको कुराहरू हामी गर्दैछौँ होइन सो एकदमै राम्रो कथा चाहिँ सुनेको थिएँ क्या दाइ मैले चाहिँ यो चाहिँ हाम्रो महजोडी हाम्रो एकदम रेस्पेक्टेड हरिदाई मदन दाईको चाहिँ कुरा हो अब उहाँहरू चाहिँ पर्फर्म गर्दा चाहिँ जहिले पनि डियोमा हुनुहुन्छ दुईजना होइन उहाँहरूको जोडी अब अझ अहिले पनि त्यत्तिकै राम्रो छ अनि त्यो ड्युरेसनमा चाहिँ सो गर्ने ड्युरेसनमा चाहिँ हुन्छ नि हृदयलाई चाहिँ लाइक हुन्छ नि त्यो लङ टाइपको आएको भएर चाहिँ होइन सो हिनी र ब्रेक रे अब त्यो सो चलिरहेको टाइममा चाहिँ टाप रे क्या हृदय होइन सो हरि सर हुन्छ नि तर इन बिट्विन त्यो ड्युरेसनमा चाहिँ हुन्छ नि मन सरले चाहिँ यस्तो इजिली होल्ड गरिदिनु भयो कि पिपलले दिनु कि थाहै पाउनु हुन्छ प्रायः स्टेजमा यस्तो किनभने अब नर्मली पब्लिकले के सोध्छ भने प्रोग्रामको अगाडि मात्र उनीहरू आउँछ प्रोग्राम स्टार्ट गर्ने भन्ने हुन्छ होइन तर प्रोग्राम अगाडिको जति ह्यासल हुन्छ प्रायः आर्टिस्टले लिएर आउँछ किनभने मलाई बस्नुपर्ने ठाउँ राम्रोसँग पोजिसन मिलिरह हुँदैन मेरो लागि माइक मिलिरह हुँदैन आफू त्यहाँ रिहर्सल गर्दा गर्दै लास्ट रिहर्सल गर्दा गर्दै फेरि सोमा जानुपर्ने हुन्छ होइन र कहिलेकाहीँ बिहान हामीले स्टार्ट गरेपछि लन्चै नखाइकन भने बेलुकीको 5 बजे प्रोग्राम स्टार्ट गर्नुपर्ने हुन्छ केही नखाइकन होइन त्यो सो यस्तो चिजहरू अडियन्सलाई थाहा हुँदैन तर पनि मदन दाई हरिदाईहरू र त्यस्तै धेरै कलाकारहरू इट्स नट सो इजी नि त दाई किनभने अलरेडी एउटा प्लान भइसकेको हुन्छ स्टेजमा होइन अब कतिजनाले त सानो रोल गर्दा पनि फरक परेन तर लिटरली उहाँहरू त डिजाइन गरेर आउनुहुन्छ होइन स्पेसली अब हामीलाई चाहिँ अब पर्फर्म गर्दाखेरि के गरे त भन्ने टाइपको हुन्छ नि त तर एट द टाइम
जस्तै अब एकछिनको लागि भने अनुजको एउटा ब्रेक भयो अनि त्यो टाइममा हामीले सुनिललाई रिकल गर्ने पनि टाइम पायौँ होइन टाइम पायो यस सुनिलको कुराबाट धेरै पुरानो आर्टिस्टहरूलाई हामीले सम्झिने मौका पायौँ र जस्तै अनिलको यो कुरामा भनेपछि जस्तै मैले भने नि स्टेजमा भइरहेको आर्टिस्ट नै बिचमा लाइक अब टोयलेट ब्रेक पनि भइरहेको हुन्छ यता कहिलेकाहीँ खाजा ब्रेक पनि भइरहेको हुन्छ तर स्क्रिनमा देख्ने अडियन्सहरूले चाहिँ त्यो नोटिस गरे हुँदैन सो यसरी चाहिँ चलाख आर्टिस्टहरू चाहिँ यसरी काम गरेर मेरो लागि चाहिँ पहिलोचोटि भयो दाइ त दाइ त अब एक्सपिरियन्स नै हुनुहुन्छ दाइको एक्सपिरियन्स सुनिदिउनु भन्न खास चाहिँ होइन हामी पनि बेला बेलामा भइ नै रह हुन्छ यसरी जस्तै मसँग को होस्ट भयो भने चाहिँ सिङ्गल फ्रेम उसको क्यामराले छुट्टै क्यामराले काटिरहेको छ भने उसलाई चाहिँ अलिअलि लामो बोल्ने क्यू दिएर चाहिँ म गएर सानो भनेर एक दुई मिनटसम्मको काम चाहिँ सकाएर आएर भ्याएर फेरि फ्रेममा बसिसकेको हुन्छ तर त्यो चाहिँ अडियन्स चाहिँ थाहा हुँदैन होइन त्यस्तो जस्तै अब यत्रो दाइको अब 27 वर्षको ड्युरेसन 24 को ड्युरेसनमा चाहिँ दाइको दाइले उमेर भइरहेर अरे होइन उमेर त म अफिसियली जहिले नि 22 भन्छु होइन सो धेरै ठाउँमा अडियन्सहरूले नि कमेन्ट गर्नुहुन्छ यस्तो दाढी फुलिसक्यो कपाल फुलिसक्यो अझै पनि त 22 नभन् त्यसबाट अलिकति बढाइदिए हुन्छ भन्नुहुन्छ सो इट्स जस्ट फर फन एज इज जस्ट अ नम्बर मलाई जमानामा एउटा रक योगिज भन्ने ब्यान्ड योगेश शर्मा त्यो ड्युरेसनमा चाहिँ दाइलाई अब यत्रो सो गर्नुभयो त्यसमा चाहिँ दाइलाई त्यस्तो अवस्था आइके आएर हुन्छ नि नम्बर वान नम्बर टू टाइप होइन त्यो धेरै हुन्थ्यो कतिपय सोहरू चलाउँदा कहिलेकाहीँ त्यही अब टुरहरू जाँदाखेरि खाना मिलेको हुँदैन पहिला पहिलाको सो लिटरली एउटा सोमा त हामीले 2.5-3 घन्टा होल्ड गर्नुपर्ने अवस्था हुन्छ अब मास्टर अफ सेरेमनी भनेपछि डेफिनेटली त्यहाँनिर प्रेजेन्स त हुनै पऱ्यो होइन त्यस्तो बेला केही न केही जुगाड त भइ नै हाल्छ कहिले कहिले अब को होस् छ भने इट्स द्याट्स भेरी इजी होइन को होस्लाई ल तिमी एक्स्ट्रा आधी घन्टा कभर गरिदियो यसमा म चढ्दिनँ वा म आउँदिनँ भन्ने हुन्छ तर काहीँ हुँदैन र अब काहीँ हाम्रो कमेडीको कलाकारहरू हुनुहुन्छ होइन उहाँहरूलाई मोस्टली भइदिएको राम्रो होइन दुईजना भयो भने चाहिँ इजी हुने भयो त्यो धेरै राम्रो हुन्छ सो मैले अघि मैले ठ्याक्कै यो रक योगिजको जमानामा देयर वाज 1999 यो कहानी हो होइन सो योगी दाई वाज प्लेइङ धेरै ठाउँमा हामी कन्सर्ट गर्दै हिँड्थ्यौँ नि होइन दानु दाई ब्यास गिटारिस्ट अलिअलि चिन्नुहुन्छ नि चिन्नुहुन्छ नि सो दानु दाईको चाहिँ कम्प्लेन आयो कि योगी यार कहिले उसले निर्मलले ड्रम बजाउने निर्मलको चाहिँ सोलो ड्रमको लागि एक दुई मिनट छोडिदिरहेको हुन्छ कहिले दिपक थापा दाई विदेश जानेमा आयो दिपक दाईले लिड हानेर हुन्छ दिपक दाईलाई छोडिदिन्छस् मलाई नि कहिलेकाहीँ ब्यासहरूलाई छोड्दैन अब त्यो बेला ब्यासले के खेल्ने भन्ने हुन्थ्यो सो एउटा सोमा त्यस्तै भएको थियो होइन सो अनि योगी दाईले चाहिँ हुन्छ नि त ल दानु तिमी कभर गर नि त एकछिन भनेर छोड्नु भयो अब त्यो त्यो बेलाको माहौल कस्तो हुन्थ्यो भने अब कलाकार साथीहरू नै बढी हुने होइन सो योगी दाईले चाहिँ गीत गाउँदा त बिचमा चाहिँ अब त्यो ज्याम्प पार्टमा चाहिँ दानु दाईलाई ल ब्यास उठाऊ अनि निर्मललाई ड्रम्स उठाऊ यता दिपक दाईलाई चाहिँ लिड उठाऊ भनेर छोडेर हिँड्नु भयो आएर यता हामीसँग जमघट गर्न थाल्नु भयो होइन योगी दाईले बिर्सिनु भएछ कि गीत चाहिँ आधी बाकी नै छ गाडी लिएर उहाँ घर जानुभयो होइन सो त्यो बेला चाहिँ गीत चाहिँ आधीमै रोकेको थियो यस्तो रमाइलो इन्ट्रेस्टिङहरू धेरै हुन्छ सो त्यो टाइमको म्युजिकल टुरहरू पनि कस्तो भने अहिले जस्तो सफिस्टिकेटेड ठुल्ठुलो हलहरूमा त्यस्तो भन्ने हुँदैन थियो झन् स्पेसली आउट अफ भ्याली जाँदाखेरि त बाँसको स्टेज हुन्थ्यो कतिपय ठाउँमा स्टेज पनि भत्किएको इन्सिडेन्टहरू धेरै छ कलाकारहरू बिचबिचमा चाहिँ हामीले अब एउटा भनौँ न हामी लकी नै भन्नुपर्छ जुन चाहिँ हामीले टुरहरू पायौँ होइन त्यो त्यो भनेको चाहिँ त्यो टुर चाहिँ हामीले डाइरेक्ट इन्टरेक्ट गर्न पायौँ कुनै पनि सहरमा छ अब भनौँ न ठुल्ठुलो कम्पनीहरूसँग त्यो हामीले सो गर्न पाउँदाखेरि हामी अब भनौँ न कतिवटा ठाउँहरू पुगेको छौँ जुन चाहिँ हामी सपनामा पनि सोच्न सक्दैनौँ कि अब म भनौँ न सुदूरपश्चिमको त्यो हरेक ठाउँमा पुगेको छु जहाँ चाहिँ कलाकारै नपुगेको ठाउँ पनि छ दाई भन्दैथ्यो होइन सो कतिवटा ठाउँमा चाहिँ हामी ब्लेस छौँ त्यो त्यस्तो ठाउँ पनि पुग्न पाएको छौँ होइन नेपालको त्यस्तो त्यस्तो कुनामा बेसिकली अब जस्तै अनिल पनि काठमाडौँ बर्न एन्ड ब्रटअप भयो पनि काठमाडौँ बर्न एन्ड ब्रटअप भयो हाम्रो लागि यदि हामी केही गरी 50 वर्ष अगाडि जन्मेको भए थानकोट पनि टाढा हुन्थ्यो त्यो ठाउँहरू जानु त परै कुरा र अहिले पनि अब काठमाडौँको मानिसहरू विशेष काम नपरिकन घुम्न जाने भनेको त्यही पोखरा चितवन यति यति मात्रै होइन तर हामी यस्तो यस्तो ठाउँमा जानु पायो कि जुन चाहिँ हामीले चाहिँ किताबमा पढेका मात्रै थियौँ त्यो ठाउँको मान्छेहरू प्रत्यक्ष कतिपय त भेटा पनि हुँदैन थियो होला होइन सो यो चिजले गर्दा चाहिँ हामीले अब अहिले पो हामीलाई एकदम इजी छ त लाइक हुन्छ नि अब हामीसँग फेसबुक छ इन्स्टा छ लाइक हामी इजिली इन्टरेक्ट गर्न सक्छौँ त्यो टाइममा त खासै थिएन एउटा फोन मात्र थियो फोनको भरमा लाइक त्यो पनि ल्यान्डलाइन थियो होइन सो त्यो एउटा पनि हाम्रो लागि ठुलो कुरा थियो कि होइन डाइरेक्टली उहाँहरूसँग चाहिँ जान पाउनु हाम्रो गीतहरू सुन्नु नपाउनु होइन अनि कति कुरा चाहिँ त्यो इफेक्टिभ पनि हुन्थ्यो नि त र त्यो कुराले चाहिँ थ्याङ्क यू नै भन्नुपर्छ जुन जति पनि हामीसँग ठुल्ठुलो कम्पनीहरूले चाहिँ विश्वास गरिदिनु भयो त्यो टुरहरू क्रिएट गरिदिनु भयो भोलिको दिनमा पनि गरिदिनुहोस् यस्तै टुरको एउटा रमाइलो इन्सिडेन्ट छ त्यो बेलामा हाम्रो
दाई हुनुहुन्छ हरिश माथेमा दाई, वन्डरफुल सिङ्गर हरिश माथेमा दाई र सञ्जय श्रेष्ठ मिलेर चाहिँ उहाँले चाहिँ इभेन्ट कोअर्डिनेट पनि गर्नुहुन्थ्यो र पर्फर्म पनि गर्नुहुन्थ्यो. यो 98 भिजिट नेपाल 98 चलिरहेको थियो त्यो टाइममा. म भर्खर भर्खर टेलिभिजनमा जोइन गरेको थिएँ होइन, इमेज च्यानलमा काउन्ट डाउन टप अफ द पप्स र इमेज पप चलाउँथेँ. सो सोको लागि उहाँहरूले चाहिँ अब मलाई लिएर जानुभयो. अनि शुक्रबार राति सरी शनिबार राति कन्सर्ट भयो. कन्सर्ट सक्दाखेरि लगभग त्यहाँ 10 बजे, बिहान 8 बजे मलाई टेलिभिजनमा देख्दा चाहिँ त्यहाँ चाहिँ धेरैजनाले चाहिँ के कमेन्ट गरे भने चाहिँ यो चाहिँ नक्कली चाहिँ होस् सुशील नेपाल लिएर आएछ, टिभीमा चाहिँ उहाँहरूले चाहिँ लाइभै हुन्छ भन्ठाने रहेछ होइन. धेरैजना त्यसरी झुक्किनुहुन्छ तर अब अहिले त लाइभ र रेकर्डिङ कुरामा दर्शकहरू टेक्निकल टिम र हामी सञ्चारकर्मीहरूभन्दा पनि धेरै उहाँहरू चलाक भइसक्नु भएको छ. सो यस्तो इन्सिडेन्टहरू केही भएको छ कि छैन अहिलेको? अनि इन्सिडेन्ट धेरै छ दाइ यो, किनभने म चाहिँ त्यो एकदमै फास्ट फास्ट सो गर्थेँ त्यो बेला पनि होइन. अनि मलाई चाहिँ त्यतिखेर चाहिँ राजेश बन्सल दाइले चाहिँ फसाउनु भयो, किन भन्दाखेरि त्यो त्यतिखेर चाहिँ च्यानल नेपालको एवार्ड थियो सायद होइन. अनि म विराटनगरमा सो गर्नुपर्ने मान्छे होइन, सो गरिरहेको थिएँ. गर्दा गर्दै चाहिँ अब त्यहाँनिर चाहिँ मलाई चाहिँ फेरि एकदम राम्रो के थियो भन्दाखेरि विराटनगरमा जाने बित्तिकै चाहिँ मलाई मुकेश दाइले चाहिँ त्यो एउटा कम्पनी दिन आइहाल्नुहुन्थ्यो होइन. सो त्यो डाइरेक्ट त्यही राजेश दाई र मुकेश दाई दाजुभाइ भएर चाहिँ अब होइन अनिलेसन अप्सेसन अप्सेसन. सो त्यो टाइममा चाहिँ मलाई तुरुन्तै बेलुकाको फ्लाइटमा चाहिँ काठमाडौँ पुऱ्याइहाल्नुपर्ने, किन भन्दाखेरि च्यानल नेपालको चाहिँ त्यो एवार्ड सोमा चाहिँ आउनुपर्ने थियो होइन. सो विराटनगरमा सो गरेको मान्छे फेरि एक चाहिँ काठमाडौँमा सो गरेको मान्छेहरू त्यतिखेर आत्तिको पनि थियो होइन, हो र होइन होला, किनभने त्यतिखेर भर्खर क्रेजहरू आएको थियो मेरो गीतहरूको राम्रो भएको थियो भनौँ न, मन पराइदिनु भएको थियो. सो त्यस्तो कुराहरू चाहिँ छ, जस्तै एब्रोडकै कुराहरू पनि छ है. ओ धेरै यहाँ कमेन्टहरू आइसक्यो, सरी, एकदमै म हात जोडेर नै सबैलाई सरी भन्छु. यति धेरै कमेन्टहरू आइरहँदाखेरि पनि मैले सबैको पढ्न पाइरहेको छैन, तर यसमध्येबाट झट्ट हेर्दा चाहिँ धेरैजनाले चाहिँ इन्जिन गाडीमा यो गीतको लागि चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ. सो सुड वी गो विथ द्याट नम्बर इन्जिन गाडीमा रेडी गरेर बसिरहेछु भाइ. अनुज लेट्स गो विथ इन्जिन गाडीमा है त ल.
यति यति धेरै यो तालीको इमोजहरू यहाँ आइरहेको छ है। अब यसपछि चाहिँ सारा खुसी जानुपर्छ है अनुज, त्यो रेडी गरौँ। सारा खुसीको लागि तिनवटै पेजमा सँगसँगै धेरै कमेन्टहरू आइरहेको छ। सारा खुसी भन्ने मैले कम्पोज मात्र गरे हो, मैले लिरिक चाहिँ बिर्सेँ क्या, एक लाइन मात्र भनेर यहाँ धेरैले भन्नु भएको छ होइन। सो सारा खुसी एडिन दाइले गाउनु भएको छ नि त अनिलको कम्पोजिसन। ओके यस, ओके, एकाडेमी अफ क्लिनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्ट को सहयोगमा हामीले यो लाइभको प्रयास गरिरहेका छौँ। आशा छ यहाँहरूलाई मन परिरहेको छ होला, धेरैजनाले हेरिराख्नु भएको छ, कमेन्ट पनि धमाधम आइरहेको छ, धेरैजनाले चाहिँ अनिललाई आई लभ यु, अनिललाई आई लभ यु भन्ने पनि धेरै आइरहेको छ। अब सायद अलि जो ढिलो आउनुभयो उहाँहरूले चाहिँ अघि नै हामीले गाइसकेको गीतलाई नै उहाँले रिक्वेस्ट गरिराख्नु भएको छ, समय रिपिटमा हेरिदिनु होला पछि चाहिँ होइन, रिपिटमा सेयर गरिदिनु होला धेरै। सो रिपिट मोस्ट मेरो पेज पनि छ, धेरै सेयर गरिदिनु होला। सो रिपिट हामी भरे म हाम्रो डाइरेक्टर सरलाई सोध्छु, हामी रिपिट कति बजे जान्छौँ? सो लाइभ छ यसमा हामीले सोध्न मिल्छ कति, 7 बजे? ओके 7 बजे, 7 देखि 9। ओके यस, 8 बजेदेखि 10 बजेसम्मको यो रेकर्डिङ जति पनि छ 8 बजेदेखि हामी लाइभ जान्छौँ। सो रेगुलरली नै यसरी नै अनिल सिंह पेजमा, त्यसै गरी एकाडेमी अफ क्लिनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्टको पेजमा र द भोइस अफ नेपालको पेजमा हामी 8 बजे यसलाई रिपिट टेलिकास्ट गर्नेछौँ। सो त्यो बेलामा पनि तपाईँले हेर्न सक्नुहुन्छ, हामी पनि हेर्छौँ, अहिले लाइभमा त खासै हेर्न पाइरहेका छैनौँ, त्यो बेलामा मजाले रिफ्रेस हुँदै हामी हेर्न पाउँछौँ। सो यस, अनिलले कम्पोजिसन गरेको यो गीत, सायद एडिन दाई एकदमै खुसी हुनुहुन्थ्यो यो गीत, यो गीतको अलिकति स्टोरी सुन्नु न, रमाइलो छ यसको कहानी। यो चाहिँ अब हुन त एडिन सर मेरो आफ्नै सर हुनुहुन्छ, आइएम ब्लेस्ड। मेन चाहिँ अब यो चाहिँ मैले कम्पोजिसन चाहिँ खास दिप सरको लागि गरेको थिएँ हामीले चाहिँ, किनभने पहिल्यैदेखि एउटा चाहना थियो उहाँको चाहिँ, एउटा मेरो आँखामा हर दिन बादल छाइरह्यो बिन्ती छ कसैले, यो टाइपको चाहिँ एकदम पहिले मनपर्ने यो टाइपको कम्पोजिसन गर्न मन थियो। अनि सारा खुसी चाहिँ खास उहाँलाई सोचेर नै प्लान गरे हो। अनि त्यो बेला चाहिँ दिप सर धरानमा हुनुहुन्थ्यो, अनि अब मलाई चाहिँ त्यो एल्बम एकदम फास्ट दिनुपर्ने भएर होइन, फर्चुनेटली आई गट हुन्छ नि अब एडिन सरलाई। एल्बमको नाम के थियो? म्युजिक स्टेट, म्युजिक स्टेट, यस म्युजिक स्टेट। त्यो चाहिँ अनिल स्थापिताले डिजाइन गर्नुभएको थियो, सो राम्रो भएको छ एल्बम पनि, होइन बजेट पनि अनिल दाईको थियो, अनिलले त्यति धेरै डिजाइन गर्नुभएको थियो कि होइन, त्यो बेलामा सायद नेपालमा सायदै अरू कसरी गर्थ्यो, 100 वटा एल्बम निस्किँदाखेरि चाहिँ 90 वटा चाहिँ अनिल दाईको डिजाइनको हुन्थ्यो, बाँकी 10 वटा चाहिँ नयाँ डिजाइनर। जुन चाहिँ मेगा हाउस पनि एकदमै धेरैले माया गरिदिनु भयो होइन, अनिल दाई चाहिँ अब अनिल दाईको फोटोग्राफी पनि भनौँ, माथि सर्टको उसीमा राखेर उहाँको ब्लू स्क्रिन, ग्रिन स्क्रिन, ब्ल्याक स्क्रिन होइन, तिनवटा स्क्रिनमा राखेर गर्नुभएको थियो, तर एउटै फोटो चाहिँ हिट भयो, त्यति धेरै फोटो खिचेको थियो पहिला चाहिँ एउटा पासेर अनिललाई। सो यो एक टुक्रा सुन्छौँ, त्यसपछि अनिलले कम्पोजिसन गरेको अरू यो चाहिँ मेरो एकदमै मिल्ने साथी लक्ष्मण गुरुङ, त्यतिखेर चाहिँ हामी एकदमै बेस्ट फ्रेन्ड नै थियौँ होइन, उसको लिरिक्स अनि उसको त्यो लेखाइमा चाहिँ एउटा छुट्टै प्रकारको आनन्द थियो क्या, हुन्छ नि लेख्ने उसको, अरूहरू पनि त्यस्तै छ होइन, भन्दाखेरि त्यस लक्ष्मणको लेखाइमा चाहिँ जस्तो एउटा दम चाहिँ देखिन्थ्यो क्या त्यो बेला चाहिँ, होइन लक्ष्मण नाम गरेको मान्छे ट्यालेन्टेडै हुन्छ। अनि भनौँ न राम्रो सिङ्गर पनि हो लक्ष्मण, सो भनिदिइहाल्नु पहिला, हुन्छ 2 लाइन गाउँछु। मलाई खास एकदम लिरिक्सहरू कन्फ्युज छु कि जस्तो लाग्छ, स्टार्ट मलाई कन्ठ छ, म गाउन चाहिँ सक्दिनँ। कट्स अलिकति के हुन्छ हाम्रो, हत्केलामा मेरो भागे भए हाते काठी से थे
यो ताली चाहिँ मेरो लक्ष्मण गुरुङको लागि अनि एड्रिन सरको लागि डेफिनेटली र थ्याङ्क यू सो मच तपाईँहरूले पनि मन पराइदिनु भयो सो धेरैजना खुसी हुनुभएको छ यहाँ देखिरहेको छ हामीले कमेन्टमा ओके एडिन दाईको स्वरमा मात्र सुनिराख्नु भएको थियो आज ओरिजिनल कम्पोजर अनिल सिंहको स्वरमा सुन्नु भयो यस्ता धेरै गीतहरू छन् जुन चाहिँ अनिलको कम्पोजिसनमा छ र अरू आर्टिस्टहरूले गाएर एउटा एल्बम चाहिँ गर्ने मौका पाएँ दाइ त्यो चाहिँ मेरो एकदमै प्रेरित ड्रिम प्रोजेक्ट थियो होइन त्यो एल्बममा पनि हामीले चाहिँ एउटा ड्रिम अफ अनिल सिंह भनेर राखेको थियो कि मेरो ड्रिम प्रोजेक्ट थियो किन भन्दाखेरि जस्तै मैले नवीन दाई सिंह काम गर्ने मौका पाएँ त्यो एल्बममा होइन त्यस्तै गरेर भनौँ न थुप्रै कलाकार जस्तै राजु लामा दाईसँग काम गर्ने मौका पाएँ अब एड्रिन सर नै भन्यो भनौँ होइन जस्तै मङ्गलेन नहारको राजु दाईसँग काम गर्दा पनि हिज सो मच ह्याप्पी एट द टाइम होइन उहाँले त्यसमा राजुको कुन गीत थियो साँच्चै भन्थे बुढापाखा नगरे चाहिँ कहिले माया लडिन्छ मरिन्छ यो टाइपको थियो लाइक यो चाहिँ मेरो टाइपको कम्पोजिसन हो क्या अनिल दाईको हुन्छ नि सो आइ एम ब्लेस्ड टु हुन्छ नि उहाँहरूसँग काम गरे म्युजिक स्टेटमा नवीनको नि गीत छ नवीन दाईको नि गीत छ नवीन दाईको लागि चाहिँ मैले दुइटा गीत कम्पोजिसन गरेँ होइन जस्तै जुन चाहिँ मैले गरेको थिएँ साँझ ढल्दैछ त्यो चाहिँ नवीन दाईले एल्बममा राख्छु भन्नुभयो होइन जुन त दाईलाई एकदम मन परेको होला एट द सेम टाइम हामीले अर्को गीत गऱ्यौँ भयो कुरै गर्दैन त्यो टाइपको थियो त्यस भनौँ न दुइटा गीत गर्ने मौका पाएँ नवीन दाईसँग एट द सेम टाइम दीपक बदलचार्य दाईसँग दुइटा गीत गर्ने मौका पाएँ होइन उहाँलाई पनि पहिला चाहिँ मैले खेलौना भन्ने गीत गराएको थिएँ पछि उहाँलाई मन पऱ्यो भनेर चाहिँ उहाँको एल्बममा राख्ने मौका पाएँ होइन एट द अनि पछि भावीको लेखा भन्ने चाहिँ मेरो म्युजिक स्टेटमा काम गर्ने गऱ्यौँ भन्दाखेरि यसरी नै म काम गर्ने चाहिँ जुरे भनौँ न सो यो लकडाउनको टाइममा पनि अब घरमा बसेर कम्पोजिसनहरू चाहिँ धेरै नै भइरहेछ कम्पोजिसनहरू भइरहेछ धेरै राम्रो भइरहेछ होइन जस्तो सोचेको भनौँ न केही नयाँ कुराहरू सोचिरहेछ जस्तो पनि भइरहेछ होइन जस्तै अब भाइसँग अस्ति भर्खर पनि एउटा गीत गरेँ त्यो चाहिँ एकदमै यो लकडाउनमा अब कहीँ जान पाइएन पोखरालाई पनि धेरै मिस गरेँ धरानलाई पनि धेरै मिस गरेँ होइन सो पोखरा र धरानलाई धेरै मिस गरेको भएर चाहिँ पोखरा र धरानको लागि चाहिँ स्पेसल गीत लेखेर बसेको छु होइन रेडी गरेको छु अलमोस्ट अनुजले पनि एरेन्जमेन्ट सिधाइसकेको छ म अलिकति अल्छी भएको छु दाइ लकडाउनले गर्दाखेरि दिप दाईले पनि जोइन गर्नुभयो भर्खरै एकदम नमस्ते ओके दिप दाईको त्यो गीत एक टुक्रा गाएर दिप दाईलाई वेलकम अहिले चाहिँ लिरिक्स याद छैन दाइ होइन सो नेक्स्ट टाइम चाहिँ डेफिनेटली गर्छु एक टुक्रा मात्रै दाईलाई वेलकम गरिहालौँ यो गीतबाट मेरो आँखामा हर दिन बादल छाइरह्यो बिन्ती छ कसैले आधी ल्याइदेऊ मेरो आँखामा थ्याङ्क यू वन्डरफुल वेलकम यसरी फेसबुकबाट यसरी वेलकम गर्नु पनि रमाइलो हुँदो रहेछ सरलाई पनि हामी चाँडै हेर्न पाउँ यस चाँडै भन्दा चाँडो दिप्दै धरानमा हुनुहुन्छ क्यारे होइन सोध्नुहोस् बिचमा हाम्रो कुरा आउँदा दाई धरानमा हुनुहुन्थ्यो होइन उता जानुभएको हामी भोइसको पूर्वको टुर लिएर जाँदाखेरि दिप दाईलाई धरानमै भेट्ने मौका पाएको थियो सो त्यो दिन चाहिँ अब अलिक लामो ग्याप पछि दिप दाईसँग बसेर होइन हामीसँग अझै पनि एउटा त्यो चिज हुनुहुन्छ जस्तै आइएम सो मच प्राउड हुन्छ नि दिप सरको त्यो एउटा चिज देखेर लाइभमा जब आउनुहुन्छ उहाँको त्यो लाइक त्यो हामी मैले हाम्रो लागि एउटा भनौँ न पपलाई नै एउटा राम्रो हो कि जस्तो लाग्छ कि होइन जस्तै नवीन दाईहरू या दाईहरूसँग उभिनु भनेको नै हाम्रो लागि इन्डस्ट्रीको लागि चाहिँ राम्रो हो कि अझ सो एकजनालाई यहाँ सोधिराख्नु भएको छ लामो एकदमै क्ल्याबको साथमा थ्याङ्क यू तपाईँ चाहिँ बढी आफ्नो बाहेक अरू कसको गीत चाहिँ बढी गाउन रुचाउनुहुन्छ इट्स अ वन्डरफुल क्वेसन हो गाइसके त दुइटा गीत सो एउटा आफ्नै कम्पोजिसनको एउटा दिप दाईको हो सो यो बाइक पनि अरू कुनै छ भने चाहिँ जुन चाहिँ बढीभन्दा बढी मेरो आँखामा त भइ नै हाल्यो त्यो सायद कुनै सिङ्गर छैन होला जसले चाहिँ यो गीत चाहिँ मन नपराएको होइन गीतहरू त जस्तै थुप्रै नै गीत गरिरहेको छ जस्तै अब हामीले पहिला डिजे सन्तोषसँग नै काम गर्न मौका पाएँ राम थापा दाईको सर राम सर थापा सरको चाहिँ हामीले चाहिँ गीत गर्ने मौका पायो हुन त हामीले सानो अब्सटेकलहरू पनि भोग्यौँ एट द मोमेन्ट भनौँ न ले काली हे हे चोयाको ढोक सानो माया हे हे लगाउने धोको म पुग्दै मर्छुको क्यारे भन सोल्टी बरोबर न ढाँटे जुन चाहिँ डिजे सन्तोषले टोटली टेक्नोमा गराएको थियो होइन यो गीतको अलिकति मुद्दा मामिला पनि के भएको थियो त्यो चाहिँ मलाई चाहिँ एउटा चाहिँ रमाइलो के थियो भन्दाखेरि म सन्तोषसँग एल्बम गर्दै थिएँ स्क्वायर एल्बम डिजे सन्तोष सुवेदी यो यो केस लाग्नु पऱ्यो त्यो मान्छेलाई होइन इट्स अ भेरी गुड बडी होइन
उसले एल्बम गर्दै थियो, मेरो एल्बम गरिरहेको थियो, त्यो ड्युरेसनमा उसको एल्बम पनि काम गरिरहेको थियो कि. अनि उसले चाहिँ ट्र्याक बनाएको मात्रै थियो, अनि सुम हतारमा पनि थिएँ मैले. त्यति गीत गाएर हिँडेको क्या त्यो, मैले उसकोलाई न आजसम्म मलाई दिदी सन्तोषले एक रुपियाँ पैसा पे गरिरहेको छ, फोकटमा केसमा फसाइदियो. तर फसाइदियो भन्दा पनि लाइक हामीले मौका पायौँ, किनभने एउटा कपिराइट भन्ने कुरा पनि हुन्छ होइन, त्यहाँबाट चाहिँ यो कपिराइट पनि धेरैभन्दा धेरै हुन थाल्यो. हजुर, हुनुपर्छ, किन भन्दाखेरि आजको डेटमा चाहिँ हाम्रो स्रष्टाहरूले उहाँहरूको चिजहरू पाउनुपर्छ. जस्तै यही सोमा गाउँदाखेरि मैले दाईलाई सोधेँ आइएम एफिलिएटेड टु एमएन होइन, सो रोयल्टी जान्छ कि जाँदैन होइन, त्यो चिजहरूले पनि अब दाईहरू एफिलिएटेड हुनुहुन्छ, त्यो चिजहरू क्रिएट हुन्छ, या कुनै पनि भनौँ न टेलिभिजन एफएम स्टेसनहरूले चाहिँ त्यो रोयल्टी पिरियड एउटा पेमेन्ट भयो भने चाहिँ कलाकारहरूलाई पनि सर्भाइभ हुने एउटा मौका पाउँछ, या हुन्छ नि हाम्रो स्रष्टाहरूलाई पनि एउटा टेवा हुन्छ. किनभने अब हामीले गर्ने भनेको नै गीत रेकर्डिङ हुँदै होइन, अब जस्तै के काउन्ट हुँदो रहेछ भने हामीले गरेको कामहरू काउन्ट हुँदो रहेछ. आज राय समालको के काउन्ट भएको छ भन्दाखेरि उहाँको काम काउन्ट भएको हो होइन, सो डेफिनेटली मैले कतिवटा गीत गरेँ त भन्ने टाइपको हो नि त. अब आज हामीले महागायक भनेर कसलाई चिन्छौँ त भन्दा देयर आर लट अफ थिङ नेम्स होइन, हामीसँग रामकृष्ण ढकाल पनि हुनुहुन्छ होइन, जस्तै एट द सेम टाइम हामीसँग राय पायल राय पनि हुनुहुन्छ होइन. भन्दाखेरि अब अहिलेको दिनमा हामी प्रमोद पनि काउन्ट लिन सक्छौँ, किनभने उहाँहरू चाहिँ बढी मुभीमा गाउनु भएको छ. अब हामीले मुभीलाई मात्रै काउन्ट गर्छौँ या लोकगीतलाई काउन्ट गर्छौँ या त्यो भन्ने टाइपको पनि भएन होइन. आजको सिनारीमा चाहिँ कसरी हामीले काम गर्न सक्छौँ होइन, आजको दिनमा यहाँ काम गर्दाखेरि पनि हामी सबैजना चाहिँ एउटा टिमवर्क भएर काम गर्न पाएको छौँ. हामीसँग क्यामराम्यान हुनुहुन्छ, हामीसँग टेक्निकल टिम हुनुहुन्छ, भन्दाखेरि त्यो क्रिएट पनि त हामीले गरिदिने हो नि त. इट्स नट सो इजी. यो सिचुएसनमा पनि एउटा गर्न सक्छौँ कि भने हामी होप लिएर आएको हौँ होइन. अब एउटा यसमा हामी कति कुरामा अक्षम पनि होला, हामीलाई थाहा नभएको कुराहरू, सो प्लिज सजेस्ट गरिदिनु होला, किनभने हामीलाई पनि एउटा हाम्रो लर्निङ फेज हो होइन, किनभने हामीलाई पनि थाहा छैन. सो नयाँ जेनेरेसनले पनि यो कुराहरू पाउनुपर्छ, हामीले मात्र पाउने होइन नि त, किनभने अब सबैजना त्यो रिजर्भ भइसकेको छ क्या होइन, त्यो एउटा बिस्तारै निकाल्नु पऱ्यो, अगाडि ल्याउनु पऱ्यो होइन. जस्तै दाइलाई मैले अडिसन लिँदाखेरि त्यसरी लिएर डाइरेक्ट यहाँ आउने हो कि होइन, सो अघि नै भाइलाई पनि सुनिहाल्नु भयो, दाइलाई भाइलाई पनि अडिसनमा बोलाउनुहुन्छ कि. सो अनुज, त्यो परी गीतको लागि एकदमै आइरहेको छ, त्यो रेडी पारौँ होइन. अब यो गीततर्फ हामी लाग्दैछौँ. ओके, अब नाम मैले अब एकजनाको मेन्सन गरेँ भने यहाँ सायद 50 रिसाउने हुनुहुन्छ, सो त्यही भएर मैले फेरि पनि हात जोडेर नै माफी मागेँ. म अब धेरै नामहरू मेन्सन गर्दिनँ. यति धेरै नामहरू आइरहेको छ यहाँ, धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ. ओके, भर्खरै उहाँले पनि हात जोडेर नै रिसायनी ठिकै प्लिज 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 भनेर रिक्वेस्ट गरिराख्नु भएको छ. अनिल, मलाई जहाँसम्म लाग्छ 4 बज्न लागिसकेको छ, तर हामी 2 घन्टा कम्प्लिट गऱ्यौँ. छैन, टाइम बाँकी छ, 3:30 भयो, 3:36-37 भइरहेछ होइन. तर पनि अब गीतहरू यति धेरै बाँकी छ, गीततिर नै अलिकति ब्याक टु ब्याक लागौँ होइन. पुराना दिनहरू फेरि याद आयो. धन्यवाद अनिल दाई, दाईहरू नवीन के भट्टराई, निमा रुम्बा, गिरीश, सुदिन, सुगम, दिपेश, किशोर, आहा पुराना दिनहरू. यस, डेफिनेटली पनि पुराना कुराहरू गर्दाखेरि म्युजिक लभर्सहरू धेरै नै हुनुहुन्छ नेपालमा. इन्टरटेन्मेन्टको सोर्स भनेको फर्स्ट म्युजिक नै हो, त्यो बाहेक अरू केही पनि छैन, चाहे त्यो नेपालमा होस् इन्टरनेसनली होस् होइन, म्युजिक कम फर्स्ट अलवेज. सो परीबाट चाहिँ यहाँ धेरैजनाले चाहिँ आश गरिराख्नु भएको छ, त्यसपछि आई लभ यु गाउनु पऱ्यो भनिरहेछ. सो मलाई चाहिँ एउटा एकदम आनन्द के लागिरहेछ भन्दाखेरि बसेर गाउनु एकदम आनन्द लागिरहेको छ, किनभने होइन पसिनै पसिना हुन्थ्यो होइन. सो म आफै पनि विचार गरिरहेछ, यति आनन्दले एसीले हामीले यति चिसो हावा फालिदिइरहेको छौँ. सो अरू बेलामा यहाँ त पसिनै हुने हो, किनभने माहौल यति ठुलो हल छ, यति धेरै लाइट्सहरू, लाइटले चाहिँ बढी नै इफेक्ट गर्छ होइन. तर अहिले मलाई एकदम चिसो शीतल लाग्यो, मलाई चाहिँ स्पेसली बसेर गाउँछ. नर्मली म त्यो उठेर नै गाउँथेँ, अलिकति त्यो स्टेज पर्फर्मेन्स पनि त्यो धेरैलाई मिस भइरहेको छ, स्टेज पर्फर्मेन्स होइन, त्यो पनि हेर्छौँ हामी. तर अहिले चाहिँ बसेर गाउने गीत नै छ यो, अनि यो पनि उठेर गाउनु रमाइलो हुन्छ नि त, उठेर नै हेरौँ तल. ओके, क्यामेरामा कोही छ? एकदम एकदम मन परिरहेको छ, हामी यतिकै बस्छौँ. जीवन निराजन, सुशील बानिया एन्ड अर्जुन तिवारी, ल अब 4 है त. अब अनिल दाई यहाँ उठेर गीत गाउँदै हुनुहुन्छ? उठेर गाउँदिनँ म. म्युजिक भिडियो करी आएको याद आयो. Thank you.
निकै रमाइलो भयो साँच्चै नै. त्यो स्टेजको त्यो टाइमको पर्फर्मेन्स, त्यो टाइमको जुन म्युजिकल प्रोग्रामहरू हुन्थ्यो, र यो म्युजिक भिडियो हाम्रो अनिल दाले गर्नुभयो है? यो चाहिँ सरोजले गरे, सरोज रञ्जितकार साथी हो कि भाइ, नजिकै थियो लाजिमबारबाट. सरोज सरोजले. अनि एडिटिङ कसले गराएको थियो? एडिटिङ चाहिँ राजेन्द्र पाण्डे. राजेन्द्र पाण्डे अनि त्यहाँ त टाइम हामीले चाहिँ निशिकेशलाई चाहिँ उता इन्डियाबाट चाहिँ बोलाएको थियो. अहिले निशिकेश अहिले अमेरिकामा छ होइन, हाम्रो कुरा पनि भयो त्यो बेलामा. यो एनिमेसन नेपालको लागि चाहिँ अलिकति अलिक अनौठो र नौलो चिज नै थियो होइन. सो यस, जस्तै हामीले स्टारिङमा चाहिँ थाहा पाएको भनेर चाहिँ निमा दाईको थियो होइन. निमा दाई पछि क्रान्तिको आयो होइन, निमाको हाम्रो हुरी बतास, हुरी बतास त्यो इमेज च्यानलबाट हामीले नै गराएको थियो त्यो होइन. अनि त्यसपछि क्रान्तिको ए होइ होला सायद, ए होइ ए होइन. अनि त्यसपछि चाहिँ बिस्तारै त्यसपछि परीहरू आयो भन्दाखेरि ट्रेनहरू बिस्तारै चेन्ज हुँदै आयो नि, हुन्छ नि भिएफएक्सको पनि जमाना छ, जमाना आयो. अनि त्यसपछि सबभन्दा ठुलो नाम आयो सिमोस सुनवार होइन, जस्तै इन्जिन गाडीमा सिमोस दाईको भयो होइन. इमो सिमोस आइसकेपछि चाहिँ म्युजिक भिडियोमा चाहिँ अलिकति यो एनिमेसन ग्राफिक्स, जस्तै सिमोस दाई र आलोक दाई भनेर सँगै आइदिनु भयो होइन. जस्तै टिमहरूको, जस्तै आलोक दाईको टिम पनि एउटा खतरनाक टिम नै थियो, सिमोस दाईको टिम पनि खत्रै थियो. त्यसपछि आलोकले चाहिँ अब स्क्रिनमा देखिने कलर कम्बिनेसनको यो चिजहरूलाई चाहिँ, पहिला चाहिँ कस्तो हुन्छ म्युजिक भिडियो ऱ्यान्डमली जुन लुगा लगाऊ जुन लगाऊ त्यो मेकअप भन्ने पनि त्यति इम्पोर्टेन्ट हुँदैन थियो. एउटा क्यामेरा लिएर गयो होइन, नगरकोटलाई त हामी स्टुडियो भन्थ्यौँ होइन, नगरकोट गयो डाँडामा सुट गर्ने हुन्थ्यो. बिस्तारै आलोकले अलिकति ट्रेन चेन्ज गर्दै गयो. अब त्यो बेलामा भूषण दाईले पनि भिडियोहरू बनाउनुहुन्थ्यो, सयन दाईले बनाउनुहुन्थ्यो, अनिल टन्डुलकर दाईले बनाउनुहुन्थ्यो. आफ्नै एनिमेसन टाइपको हुन्थ्यो, आफ्नै एनिमेसन टाइपको हुन्थ्यो. अनि यता दृश्यबाट हाम्रो राजेन्द्र सलभ दाई हुनुहुन्थ्यो, उहाँले भिडियो गर्नुहुन्थ्यो. अनि त्यसपछि अर्को फेज आयो नेक्सस भन्ने. नेक्सले नेक्सको पनि दामी, तर टिम ठुलो इन्भेस्ट. नेक्ससँग चाहिँ मैले चाहिँ प्रेमिका भन्ने काम गर्ने मौका पाएँ होइन, प्रेमिका भने चाहिँ नेक्ससले गर्ने त्यो आयो. त्यसपछि अरू धेरै नामहरू आयो म्युजिक भिडियोमा होइन, दिवेश भुजुहरू आयो. जस्तै एउटा भनौँ न एउटा टिम वर्कहरू आउनु थाल्यो नि त. जस्तै अब सिमोस दाईकै थ्रुबाट चाहिँ हरिसँग, हरि उमा गाईको नाम आयो होइन. अहिले हरि राम्रो काम गरिरहेको छ, हामी अहिले हरिसँग काम गर्न पाइरहेको छौँ भन्दाखेरि जेनेरेसन चेन्जहरू भइरहेछ होइन. वेल अब त यो ल्यापटप म अनिलको अगाडि लगेर राखिदिन्छु. अब यति धेरै गीतको रिक्वेस्ट आइरहेको छ, समय धेरै छैन हामीसँग, 3:45 भइसक्यो. सो हुन त समयको पाबन्दी छैन. जस्तै हामीसँग एसी हुनुहुन्छ होइन, एसीए, एसीए, एसीएको बारेमा. जस्तै हामी कलेज हुँदै यो चाहिँ क्लुनरी आर्ट्सको चाहिँ र हस्पिटल म्यानेजमेन्टको कलेज चाहिँ जहाँ चाहिँ यो चाहिँ हाम्रो लगनखेलमा छ होइन. सो लास्ट टाइम चाहिँ दाइले कुरा गर्दाखेरि चाहिँ हामी एसिएको चाहिँ स्टुडेन्टहरूलाई पनि यहाँ पर्फर्म गर्न बोलाउँछु भनेर, मतलब लाइक म चाहिँ आर्ट्स इज रिलेटेड टु म्युजिक स्कुल नै हो कि भन्ने पनि सोचिरहेको थिएँ होइन, या म्युजिक युनिभर्सिटी टाइप पनि आएको हो कि. आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्ट आर्ट्समा पऱ्यो होइन. सो त्यहाँ पनि अब कुकिङ खतरा खतरा सिङ्गर हुनुहुन्छ. कुकिङ सो गर्नको लागि चाहिँ उहाँहरूको भेन्यू यति राम्रो छ होइन, बार पनि यति राम्रो छ, स्कोपहरू पनि राम्रो भइरहेको छ, किनभने डिजिटल प्लेटफर्ममा राम्रो पनि हुन्छ होइन. हामीले पनि घर बसेर सिक्न पाउँछौँ होइन. सो एकाडेमी अफ क्लुनरी आर्ट्स एन्ड हस्पिटालिटी म्यानेजमेन्ट टिमको सबैलाई हामी धन्यवाद दिँदैछौँ, किनभने उहाँहरूको यो सपोर्ट बिना चाहिँ यो टाइममा चाहिँ अब जस्तै यो यस्तो सोहरूलाई चाहिँ अझ हामीलाई अलिकता सपोर्ट गर्नु भनेर ठुलो सपोर्ट हो होइन. यति धेरै अब हुन त हिजोको दिनमा हाम्रो सानो हेर्दाखेरि 2 घन्टाको प्रोग्राम क्यान्सल भयो, तर अब एउटा पोस्ट प्रडक्सनको लागि चाहिँ एउटा ठुलो घाटा थियो. त्यो हुँदाहुँदै पनि हामी आजको दिनमा यहाँ आउनुको लागि चाहिँ थ्याङ्क यू सो मच टिम, सम्पूर्णलाई थ्याङ्क यू सो मच. सो एसी11 थ्याङ्क यू. सबैको माया छ, सबैको प्रेम छ अनिलजीको लागि, तपाईँको लागि पनि भनेर भन्नुभएको छ. सरी म फेरि भन्छु, सबैको नाम मेन्सन गर्न सक्दिनँ, 3-3 पेजबाट लाइभ गइरहेछौँ हामी. सो हजारौँ नामहरू यहाँ आइरहेको छ, सबैलाई फेरि पनि धन्यवाद दिँदै. अब नेक्स्ट नम्बर कुन छ त अनिल, अर्को कुन? रिसायनी ठिकै, ओके यस. हल्का उठे जस्तो गर्नु पर्ला यसमा चाहिँ उठ्नु पर्यो. यो अगाडि आउँदाखेरि केही प्रब्लम पर्ला त, यतिसम्म मिल्यो होइन. हाम्रो ठुल्दाले भन्नुहुन्छ यतिसम्म कहाँसम्म मिल्यो. Okay.
उठेर गीत गाउन पाए जिउ तन्काउन पाएछ होइन. सो हुन त स्टेजमा भए अझ मल्टिपल एनर्जी चाहिँ अडियन्सबाट आइरह हुन्थ्यो होइन. सो सँगसँगै गर्नु पनि रमाइलो हुन्छ होइन, उहाँहरूको एफोर्ट हेर्नु पनि रमाइलो हुन्छ, एफोर्ट हेर्ने रमाइलो हुन्थ्यो र उहाँहरूसँग सँगसँगै नाच्न पाउँदा जुन रमाइलो हुन्थ्यो होइन. तर यसको पनि अलिकति बेग्लै रमाइलो छ होइन. यता फेसबुकबाट यति यति धेरै धेरै कमेन्टहरू चाहिँ यो फ्लो भइरहेको छु. अनि त ट्रेन्ड जस्तै दाइ जमानामा त्यो त्यो पत्रहरू आउँछ भन्नु भन्नुहुन्थ्यो नि दाइले टेलिभिजनमा. अहिले पनि त पत्रै हो नि त होइन, खालि किन अहिले पनि त तपाईँको त्यो बक्सा बक्सा आइरहेको छ नि. त्यो पत्र आउनलाई चाहिँ पुरा टाइम लाग्छ, यहाँ चाहिँ अहिले वान क्लिकमा आइरहेको छ होइन. सो यो पनि थ्याङ्क यू सो मच जतिले पनि हामीलाई साथ दिनुहुनु भएको छ. मेरो पेज चाहिँ सेयर गरिदिनु होला प्लिज, मैले चलाउनु पाएको छैन. पेज लाइक पनि गर्नु, अब एक्टिभ हुनु पर्छ. सबैलाई त्यतिकै माया गरिदिनु होला. तर अब यो चाहिँ मेरो चाहिँ भर्खर स्टार्ट भएर. सो अर्को कुन पर्फर्मेन्स, यहाँ त धेरै गीतहरू अझ पनि बाँकी छ होइन. अब हामी 4 बजीको अन्तरालमा छैनौँ, 10 मिनट बाँकी छ होइन. यस्तो हो, मलाई अघि फेरि मलाई सुनिलको कुरालाई कन्टिन्यू गर्नु, मलाई सुनिल भर्देवा सायद नेपाली म्युजिकल इन्डस्ट्रीमा सबैभन्दा साई नेचरको, यति मल्टी ट्यालेन्टेड भएर पनि उहाँ कहीँ इन्टरभ्यूको लागि जानु हुँदैन होइन. सो बेला बेलामा झुक्काएर चाहिँ म यता यहाँ नजिकै रेडियो राजधानी पनि छ होइन, त्यहाँ लगेर झुक्काएर चाहिँ स्टुडियोमा धेरै गीतहरू चाहिँ सुनिललाई रेकर्डिङहरू गराउन लगाउँथेँ होइन. सो पछि चाहिँ ऊ आफै पनि मित्र जाउँ न आज गरिदिउँ भनेर, जस्तै अब आदरणीय हाम्रो नारायण गोपाल दाईको पुण्यतिथिको टाइममा एक दिन हामीले गरेर होल डे नै लाइभ गऱ्यौँ हामीले. र त्यो बिचमा सुनिलले यति धेरै आर्टिस्टहरूलाई चाहिँ अब उसलाई कन्फिडेन्स बढ्यो होइन, स्टुडियो उसकै भइसक्यो त्यहाँ. ऊ आफैले फोन गरेर उसलाई पनि आऊ भन्ने बोलाउने, 2-4 गीत गाउनु लाउने, त्यो माहौल यस्तो रमाइलोसँग बित्यो कि सोचे पनि थिएनौँ कि हामीले सुनिल बर्देवालाई बोलाएर चाहिँ 6 घन्टा चाहिँ लाइभ गर्छ भन्ने कुरा होइन. अमेजिङ, उहाँको त्यो अब फेरि नारायण गोपालको उहाँ एकदमै फ्यान पनि, हरेक गीतहरूवाला आउने होइन. अनि अरू गीतहरू पनि मैले राम्रै पर्फर्म गर्नुहुन्थ्यो अनि एट द सेम टाइम त्यो गीतहरूलाई बिगारेर पनि मैले रमाइलो रमाइलो गर्नुहुन्थ्यो. र अनि त्यसपछि यति कम्फर्टेबल हुन थालेँ कि रेडियो सुनिल म तिनजना मसँग हुँदाखेरि, अनि यो दसैँ तिहारको टाइममा चाहिँ रमाइलो जमघट गर्नको लागि चाहिँ हामी रेडियोमै जमघट हुन्थ्यौँ. सो त्यसमा पनि लगभग कहिलेकाहीँ राति 12 बजेसम्म पनि जाम अप सेसन गइरहेको हुन्थ्यो होइन. सो त्यो चिजहरू चाहिँ मिस हुन्छ. सो टाइम लिमिट भन्ने चाहिँ यो हुनु हुँदैन. सो 4 बज्ने बित्तिकै त्यो टेलिभिजनमा समाचार आए जस्तो आउँदैन. सो जति हामी अझै लामै जान्छौँ तर पनि 5-10 मिनट मात्र. अरुणलाई ढिला छ आज, अरुणको डेट जानुपर्ने छ आज. अरुण हो कि होइन, डेट जानुपर्छ भनेको होइन. कहाँ दाइ मैले त 4:30 1 घन्टा अझै गर्ने प्लानमा हामी. सो नेक्स्ट पर्फर्मेन्स हामी तर अब यहाँ धेरै गीतको लागि आइरहेको छ. अनुजले कुन चाहिँ लिस्ट रेडी गराएको छ त्यो हेरौँ न. अब ओके, आई लभ यु भन्दैछ उसले.
आई लभ यु आई लभ यु टु. सो अनिल दाजु बिचमा कहाँ हराउनु भएको थियो? हुन त बिचमा अनिल दाजु कहीँ पनि हराउनु भएको थिएन होइन, अमितले सोधिरहेको छ यो. सो बिचमा कहाँ हराउनु भएको तपाईँ? यो त महानायक राजसँगलाई सोधेर आन्सर जस्तो भयो क्वेसन. जस्तो बिचमा तपाईँ कहाँ होइन, जस्तै राज दाई पनि बिचमा चाहिँ एडहरू खेल्दै हुनुहुन्थ्यो, प्रोग्रामहरू चलाउँदै हुनुहुन्थ्यो होइन, त्यस्तै हामी पनि सोहरू गर्दैथ्यौँ अरे टाइपको. यस सोहरू भइरहेको थियो, नयाँ नयाँ क्रिएसन कम्पोजिसनहरू निस्किरहेको थियो त्यो टाइममा. होइन, सोजहरूमै भेटिरहन्थ्यो नि दाईहरू पनि होइन, बिचमा दाईहरू पनि सोमै व्यस्त हुनुहुन्थ्यो कता कता होइन. दाईहरू चाहिँ सो यता टिभी सो पनि गर्दै हुनुहुन्थ्यो, हामी त चाहिँ टिभी ब्रेक भएको थियो त्यति मात्र हो. ओके, अनुज हाम्रो लिस्टमा कुन कुन छ अहिले? त्यसपछि खुसुको न मलाई भन त, म यहाँ आएको गीतहरूलाई म यसो त्यो गीतको लागि रिक्वेस्ट आएको छ कि छैन त्यो पनि छ है. भनेपछि हामी चार त नगाउने नै भयो. सो केही छैन. सो प्रेमपत्र गइसकेको छ. म फेरि तपाईँलाई यही भन्छु, म कतिपयले हुन त फेसबुकमा ढिलो जोइन गर्नुहुन्छ, रिपिट तपाईँले हेर्न सक्नुहुन्छ यो सकिसकेपछि. धेरै तपाईँले रुचाउनु भएको र अहिले पनि रिक्वेस्ट गरिराख्नु भएको गीतहरू अनिलले पर्फर्म गरिसकेको छ यहाँ. र आज जसरी अनिलले यहाँ पर्फर्म गरिरहेको छ, धेरै कलाकारहरू यदि तपाईँहरू पनि यसरी नै यो प्लेटफर्ममा आएर आफ्नो टिमसँग, आफ्नो ब्यान्डसँग वा आफै सोलो पनि यदि पर्फर्म गर्न चाहनुहुन्छ भने फ्लोर इज ओपन. हामीले ट्रायल पिरियडको रूपमा जम्मा 5 दिन गरेका छौँ. सुरुमा आरिफ र सञ्जय महत जो भोइसकै हुनुहुन्छ उहाँहरूलाई लिएर आए हामीले. आज अनिलजी हुनुहुन्छ, त्यसै गरी भोलि इन्दिरा जोशी आउँदै हुनुहुन्छ, त्यसपछि प्रताप दास र स्याटरडे भोइस अफ नेपाल सिजन 1 टप 4 फाइनलिस्ट सनी श्रेष्ठ आउँदै हुनुहुन्छ. सो यो 5 ट्रायल पिरियड यदि सक्सेस भएको खण्डमा यसलाई हामी कन्टिन्यू पनि गर्न सक्छौँ. सो सबै त्यही हो. मेरो एउटा प्रश्न छ दाइ, एउटा प्रश्न जस्तै भोइस अफ नेपालको स्टार्टिङ भयो भने फेरि एन्ड पनि भोइस अफ नेपाल किन भयो भन्नु? सिङ्गर भएर सिङ्गर किन जस्तो राम्रो प्रमोट भइरहेछ भाइहरूको बहिनी भइरहेछ. अब तर अब टुर राम्रो थियो, तर अब जस्तै टुरभन्दा पनि यसरी नै इन्टरेक्ट पनि गराउन सक्छौँ. किन भन्दाखेरि हामीसँग धेरै राम्रो कलाकारहरू हुनुहुन्छ, आउनु भएको छ होइन. जस्तै दाइले अघि नै पनि कुरा गर्नुभयो, यसपालिको भाइहरूलाई चाहिँ अलिकति ब्रेक भयो भन्ने कुरा उनीहरूलाई त्यहाँनिर उहाँ त्यो त्यो चिजलाई चाहिँ हामीले यताबाट फुलफिल गरिदिन सक्छौँ कि होइन. जस्तै यो त एउटा सो भयो, हामी अरू पनि क्रिएट गर्न सक्छौँ कि सक्छौँ. अहिलेलाई चाहिँ यही, अब जो काठमाडौँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ बोलाएर यो पनि गरिरहेको छौँ. र प्लस अब यो टाइममा चाहिँ गीत कम्पोजिसन गर्ने कामहरू, अब मिलेको खण्डमा रेकर्डिङ गर्ने कामहरू पनि उहाँहरूले गरिराख्नु भएको छ, त्यो हामीले सुन्न पाएका छौँ, खुसी पनि छौँ हामी. सो यो 1 वर्षमा नयाँ नयाँ क्रिएसनहरू पनि उहाँले निकाल्न पाउँदै हुनुहुन्छ. आई लभ यु. आई लभ यु टु चाहिँ एउटा सानो टुक्रा चाहिँ याद आयो गीत गाउनुभन्दा अगाडि सुन लाइक स्टाइलमा होइन. आई लभ यु मोर देन आई क्यान से, आई लभ यु मोर देन कान्छी. ओके, आई लभ यु.
यू सङ चाहिँ म जहिले पनि अडियन्सबाट जहिले पनि पास गरेर हुन्थेँ होइन, हुन त अब हामीसँग एउटा राम्रो टिम हुनुहुन्छ, सबैलाई आई लभ यू भन्न चाहन्छु र सबैले आई लभ यू भनेको सुन्न चाहन्छु एकचोटि सँगै टिम है. आई लभ यू. हाम्रो अरुणको स्वर सुन्न मन लाग्थ्यो खास. एकचोटि जोरदार साथ ल, हामी थोरै छौँ तर ठुलो ठुलो आवाज सुनिनु पऱ्यो यहाँ. आई लभ यू लाउडर. आई लभ यू अल जति पनि हामीलाई हेरिरहनु भएको छ फेसबुकमा लाइभ हाम्रो सबै पेजमा, थ्याङ्क यू सो मच. लभ यू अल. ल जतिजनाले पनि हेरिराख्नु भएको छ, जसरी स्टेज पर्फर्मेन्स पछि एज एन अडियन्स तपाईँले आई लभ यू भनेर रिप्लाई गर्नुहुन्थ्यो, त्यसरी नै कमेन्टमा पनि आई लभ यू लेखिदिनु सो द्याट भरे सो सकिसकेपछि अनिलले चाहिँ कतिजनाले चाहिँ आई लभ यू लेख्नु भएको रहेछ. त्यो तिनवटै पेजमा हामी पनि हेर्नेछौँ र उहाँले पनि हेर्नुहुनेछ. सो निकै रमाइलो भइरहेको छ, पुरानो दिनहरू पनि सम्झिने मौका आज हामीले पायौँ. मैले भने नि अब लेजेन्डरी स्टारदेखि लिएर गएर जो चाहिँ वान टाइम हिट हुने आर्टिस्टहरूसँग धेरैसँग हामीले काम गर्ने मौका पायौँ. हजुर. तर यो फिल्डमा यसरी यति लामो समयसम्म 20 वर्षभन्दा पनि बढी यसरी टिकिराख्नु चाहिँ कतिको गाह्रो हुँदो रहेछ, के गर्नु पर्दो रहेछ सर्भाइभ गर्नको लागि अनिल? सबैभन्दा ठुलो कुरा त दाइ अब माया जस्तो लाग्यो, किन भन्दाखेरि मैले जुन माया पाएँ होइन, मैले अघि नै भन्छु कि म्युजिक इन्डस्ट्रीको चाहिँ म एउटा पाम्पड भएर नै रमाइलो पाइरहेको छु त्यो चिजहरू होइन. भन्दाखेरि मलाई चाहिँ मलाई अर्गनाइजरहरूले त्यतिकै माया गरिदिनु भयो होइन, मेरो श्रोताहरूले पनि त्यतिकै माया गरिदिनु भयो. अर्गनाइजरलाई म किन मान्छु भन्दाखेरि लाइक उहाँहरूले चाहिँ त्यो मलाई एउटा बाँच्ने एउटा ठाउँ दिनुभयो होइन, र मलाई चाहिँ एउटा त्यो भनौँ न जुन चुरा मलाई चाहिन्थ्यो उहाँले त्यो प्रोभाइड गरिदिनु भयो, पुऱ्याइदिनु भयो होइन. भन्दाखेरि वी आर ब्लेस्ड क्या थियो त्यो चिजहरू पाउनलाई पनि. होइन त्यो बेलामा धेरै अर्गनाइजरहरूले भनेको कुराहरू पनि सुन्थ्यो, किनभने हामी त एउटै फिल्डको भयो होइन. होइन अनिलसँग गरौँ न, काम गर्न नि कम्फर्टेबल छ होइन. अब कतिपय ठाउँमा चाहिँ इभेन्ट लस गएको खण्डमा अनिलले अर्गनाइजर्सलाई होस् भयो पारिश्रमिक पनि माफ. त्यो यस्तो छ दाइ, हामीले चाहिँ धेरै ठाउँमा माफ चाहिँ गर्न पाउने भयौँ दाइ. तर जस्तै जुन चाहिँ धेरैभन्दा धेरै सो त हामीले त सुपर डुपर हिँडै गऱ्यौँ नि त, तर कुनै पनि अर्गनाइजरले त्यो प्रफिट चाहिँ सेयरै गरेन क्या. सेयर गर्नु पर्थ्यो यार, सेयर गर्नु पर्थ्यो. यस डेफिनेटली यो हुनुपर्ने हो. सो I miss my ex and crush. I love you. I love you. अब अहिले चाहिँ धेरै आउनु थाल्यो. अझ चाहेको छ जतिजनाले पनि हेरिराख्नु भएको छ. ओके, 90s लेजेन्ड हो नि अनिल बुढारे. ओके, भनेपछि अनिल बुढा भन्ने पक्का 2000 पछि आएको सिङ्गर हो, कसरी 90s हो त्यो. त्यही त 90s एकजनाले लेखिराख्नु भएको छ. थ्याङ्क यू सो मच. तर आजको दिनमा चाहिँ 90s बढाउनु छ. होइन, म पनि 2000 अलिअलि हिँड्न थालेको छ. सो के गीतहरूको लागि त धेरै रिक्वेस्ट आयो. तपाईँ मुभीमा के अलिकता महा खलनायकको रूपमा आउँदै हुनुहुन्छ कि? यो दारी चाहिँ मुभीको लागि नै पालिरहेको छ. त्यो प्रशान्त दाईले चाहिँ अहिले जुन पालिराख्नु भएको छ, प्रशान्त तामरकार दाईले, सो मेरोभन्दा धेरै लामो भइसकेको छ है उहाँको चाहिँ. बिचमा हामी प्रोग्राममा भेट्दाखेरि दाइ दारी किन पाल्नु भएको, होइन एउटा मुभीको लागि पालेको, हेर न 6-7 महिना पाल्न पनि कसरी पाल्ने भन्दै हुनुहुन्थ्यो. तर अहिले चाहिँ यो लकडाउनले एक हिसाबले उहाँलाई चाहिँ त्यो फाइदा भएको छ, अब पाल्नै पऱ्यो कम्पलसरी होइन. सो अब मुभी सुटिङको टाइममा चाहिँ डाइरेक्टरले जति चाहेको त्योभन्दा अलिक बढी नै भइहाल्छ है. एउटा भिडियो गर्ने मुभी नै गर्यो कुन गीत थियो? सेल्फी क्विन. यस, अनिलको अनिलको कम्पोजिसनमा रविना थापाले गाउनु भएको एउटा गीतमा चाहिँ मैले एक्टिङ गर्ने मौका पाएँ, अनि त्यसपछि सन्दीप छेत्रीले एक्टिङ गर्ने मौका पाएँ, एउटा राम्रो टिमसँग काम गर्ने मौका पाएँ. जस्तै मसँग मैले चाहिँ अब सुब्रत आचार्य दाईसँग नै काम गर्ने एकदमै डाइरेक्सन गरेको थियो मुभी, अनि सरी मिस भिडियो भनौँ न, सन्दीपसँग काम गर्ने मौका पाएँ होइन, अनि अब नरेश दाईसँग लिरिक्स राइटर होइन. भन्दाखेरि एउटा राम्रो टिमअप भएको थियो नि त, पुरानो यादगार भएको छ नि होइन. अनि जस हामी एउटा टिममा भएको छौँ भन्ने टाइपको पनि देखियो नि त. यस डेफिनेटली. सो विल गो विथ अनदर नम्बर. अनुजले कुन रेडी पारेको छ? ओके, ल त्यो गीतको लागि अन्तिम नम्बर हो. एज यु विश. हाम्रो 4 बजिसकेको छ होइन, 4 त अब नागिसक्यो होइन, 4:03 भएको छ. र एसिएलाई एकदमै धन्यवाद दिन चाहन्छु यो मौका जुराइदिनु भयो, र सुशील दालाई धेरै धेरै धन्यवाद, टिमलाई धेरै धेरै धन्यवाद, भोइसको टिमलाई होइन, हाम्रो क्यामराम्यान साथीहरू, टेक्निकल टिमहरूलाई,
लास्ट गीतमा त अलिक रिभर्भ हाल्थ्यौ भनेर माया गरेर के टाइप गर्थ्यौ यहाँ सच्चैले लास्टै गर्ने हो हजुर है केटाहरूलाई पनि खुट्टा दुख्यो होला बिचरा हुन्छ अरे हुन्छ अरे गीत सुनेर यति रमाइलो भइरहेको छ हामी लास्ट नम्बर गर्दैछौँ म माया गर्छु चाँडैभन्दा चाँडै आउन पाउँ सुशील दाले धेरै चाँडै सम्झिनुहोस् र त्यतिखेरसम्म चाहिँ हाम्रो ब्यान्ड हुन त अहिले ब्यान्ड चाहिँ मेरो ट्रायल बेसिसमा हो हामीले चाहिँ फर्स्ट पहिलोचोटि काम गर्ने मौका पाएँ यो टिमसँग चाहिँ हुन त अब जितेन्द्र दाई चाहिँ अब मेरो गुरु नै हुनुहुन्छ उहाँसँग चाहिँ मैले धेरै काम गर्ने मौका पाएको थिएँ तर दुईजना अनुज नाम पनि अनुज मान्छे पनि अनुज दुईजना दुईजनासँग फर्स्ट टाइम काम गर्ने मौका पाएछु अब पछिल्लो के हुन्छ दाई अब आउने दिनमा पनि गर्न पाउँ होइन जितेन कुन इयरमा कुन ठाउँमा त्यो बिआइसिसी गयो ग्राउन्डवालाको 2002-2003 भयो हो त्यो पनि हाम्रो सरोज रञ्जितले गरे दाइ सरोज रञ्जित अनि हाम्रो रितेश क्रिस पनि थियो के अरे रितेश क्रिसले सेकेन्ड गरे दाइ सेकेन्ड गरेको ओके त्यो म एउटा कहानी सुनाउँछु प्रोमो बजाउनु पर्ने भयो त्यो बेला म इमेज च्यानलमा थिएँ ओके अफिसियल अनिल सिंह लाइभ इन कन्सर्टको चाहिँ अफिसियल टेलिभिजन भनेर इमेज च्यानल भयो प्रोमो त बजाउनै पऱ्यो होइन सो अनिल पनि क्यामरा साय यति कि क्यामरा लिएर रेकर्डिङ गर्न गयो अह वान टेक त गर्दै नगर्ने अनि त्यसपछि हामीले पछि अब चिट सर्ट गऱ्यो नर्मली यसो गफ गरे जस्तो गरेर होइन प्रोमो बनायो बजायो सो यति डुपर सुपर डुपर हिट भयो कि बिचमा नै पुलिसले आएर रोक्नु पनि पऱ्यो होइन ओके सबैलाई माया गर्दै यो अन्तिम माया आजको लागि चाहिँ यसको रचनाकार सङ्गीतकार चाहिँ हाम्रो मेरो राजन राज शिवाकोटी हुनुहुन्छ रचना सङ्गीतकारलाई चाहिँ नछुटौँ म यस होइन एकदमै राम्रो लेख्ने दाइ हुनुहुन्छ मलाई चाहिँ राजन राज शिवाकोटीको त हुन त अब अहिले पपुलर पनि हुनुहुन्छ मलाई कुनै त्यस्तो परिचयको आवश्यकता त छैन होइन तर पनि उहाँको लेख्ने स्टाइल चाहिँ एकदमै दामी लाग्थ्यो क्या मलाई जस्तै मेरो अर्को गीत पनि लेख्नु भएको थियो रिसायनी ठिकै होइन रिसायनी ठिकै चाहिँ उहाँले लेख्नु मात्र भएको कम्पोजिसन चाहिँ मेरो हो तर म माया गर्छु चाहिँ पञ्चामृतको चाहिँ एल्बमको लागि हामीले लास्ट गीत रेकर्ड गराएको थियौँ सो त्यो गीतलाई नै भिडियो बनाउनु भयो होइन त्यो गीत नै हिट भयो सो राम्रो राइटरको रूपमा चाहिँ मान्छु म हाम्रो राजन राज शिवाकोटी दाईलाई चाहिँ
थ्याङ्क यू सो मच. सबैको जय होस्, सम्पूर्ण टिमको जय होस्. थ्याङ्क यू, लभ यु. अल राइट, यो अन्तिम प्रस्तुति थियो. आशा छ यहाँहरूलाई रमाइलो लाग्यो होला. र चार पनि आइसकेको छ, 4:09 4:09 गयो, दस भएछ. देखाउनलाई एक मिनट लागेछ, एक मिनट लागेर देखाएको. सो अनुज, अघि अनिलले बाहिर कुरा गरेर थियो, एउटा राम्रो लिड पिस अनुजको सुनौँ न आज. राम्रो लिड पिस, सो त्यो पनि सुन्छौँ हामी. यु क्यान डिसाइड द्याट. सो ओभरअल आज जतिजनाले पनि यो कार्यक्रम फेसबुक मार्फत हेरिदिनु भयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद. यति धेरै कमेन्टहरू गरिदिनु भएको छ, जतिजनाले पनि हामीलाई साथ दिनुभयो यति समयसम्म, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद. र यस्तो सोजहरू यहाँहरूलाई कस्तो लाग्छ? हुन त यो पेन्डेमिकको टाइममा कुनै ठाउँमा गएर ठुलो भिडभाडमा बसेर हामीले यसरी कन्सर्ट हेर्न मिल्दा पनि मिल्दैन र पाउँदा पनि पाउँदैन, होइन? सो यसरी हामीले यो पहिलो प्रयास गरिरहेका छौँ. यहाँहरूलाई कस्तो लागिरहेको छ त्यो हामीलाई तपाईँले इनबक्स गर्न सक्नुहुन्छ. सो यहाँहरूकै सुझाव सल्लाहले गर्दा नै आगामी दिनमा यसलाई निरन्तरता दिने कि नदिने भन्ने कुरा हामीले सोच्न सक्छौँ. सो भोलि झन् हट हुनेवाला छ, भोलि इन्दिराजी आउँदै हुनुहुन्छ, भोलि हट हुँदैछ माहौल भने चाहिँ माहौल हट हुँदैछ छैन, तर दुईतिरबाट एसी चाहिँ अनै हुन्छ. सो अनुज, एउटा लिड पिस मिठो सुनौँ न बिफोर वी ऱ्याप अप. हल्का ब्लुज ल. ज्यादा ज्यादा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, टिमलाई पनि. थ्याङ्क यू अल, मेरो तर्फबाट थ्याङ्क यू. सबैलाई जय होस्, सेयर सक्दो सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, तिनैजनाको एकाउन्टलाई सेयर गरिदिनुहोस्. थ्याङ्क यू सो मच, सबैलाई जय होस्. बाई बाई, थ्याङ्क यू. बाई बाई, यति मात्र हो, बाई बाई, यति मात्र हो. Yes, thank you very much. See you all tomorrow at the virtual concert live. You have a refresh at ACA. Feri pani dhanyawad dina chahanchu sampurna technical team lai, dherai dherai dhanyawad. Jati jana le pani live herdinu bhayo waharu sabai lai dhanyawad, and especially Anil Singh and the band lai dherai dherai dhanyawad. Yes, thank you very much. See you all tomorrow. Namaste.